दाइलाई चाहिँ एकदम सर्ट नोटिसमै हामीसँग कुरा गर्न पाएँ होइन खुसी छौँ हामी पनि यो कुरामा होइन खुसी त हामी पनि छौँ त्यही त अनि दाइको के छ आजकल कस्तो छ स्केड्युलहरू यताउता होइन अब जस्तै तपाईँ एनआरएनएमा पनि एउटा संलग्नता देखाइराख्नु भएको कस्तो हुँदैछ दाइ यो इलेक्सन क्याम्पेनहरू चलिरहेछ एकदम हाइपमा छ अहिले होइन अब स्केड्युल त अलि टाइटै भनौँ होइन किन भन्दाखेरि अब छोरी छ घरमा होइन अब बिहान छोरी भयो बुढीले गर्छ गर्न चाहिँ तर काम स्कुल पुऱ्याउने काम त मेरो छोरीको पिकअप र ड्रप चाहिँ म गर्छु हजुर पिकअप र ड्रप चाहिँ म गर्छु छोरीको होइन अब त्यो बिहान त्यो भयो त्यसपछि पसल जाऊ अरू काम अनि त्यसपछि इलेक्सनमा लाग भोट माग्न जाऊ इट्स होल 9 यार्ड मैले अहिले इलेक्सन भन्दाखेरि के अब एनआरएनए होइन एनएसटीमा पनि थियो इलेक्सन खासै इलेक्सन भनेर भएन हाम्रो टाइममा होइन दाइ यो एउटा क्वेसन है दाइलाई एकदमै मलाई चाहिँ अब पर्सनली आफैलाई पनि जान्नु मन लागेको कुरा क्या जस्तै एनआरएनए भन्छ नि के हो त एनआरएनए भने होइन अब जस्तै म एज अ स्टुडेन्ट आउँदाखेरि फर्स्टमा 2016 यहाँ आइपुगेको थिएँ होइन त्यति बेला टेक्सनमा आउँदाखेरि चाहिँ के भएको थियो भन्दाखेरि म गएँ होइन भर्खरै आएको एक हप्ता जस्तो पनि भएको थिएन अनि यस्तै इलेक्सनकै कुराहरू चलिरहेको थियो त्यति बेला अनि गएँ अनि एउटा एपमा मेम्बरसिप लिनुपर्छ भनेर टक्क लगाएर मेम्बरसिप ल्याएको क्या मैले आउने बित्तिकै म त स्टुडेन्ट भएर आएको नि त होइन अब त्यो हुने बित्तिकै त अब एनआरएनए भने भर्खरै आउने स्टुडेन्ट पनि एनआरएनए हो कि कस्तो हो त एनआरएनए भने F1 students are not considered NRNA. Not NRNA. NRNA is an organization, NRN, according to Nepalese government. Nepalese government ले चाहिँ के भन्छ भन्दाखेरि नेपालबाट बाहिर तपाईँ बस्नु भएको छ certain amount, I think it's more than 2 or 3 months, then you are considered non-residential Nepalese. होइन however, students नेपालबाट स्टुडेन्ट भिजामा गएको स्टुडेन्ट्सहरू चाहिँ they are not considered non-residential Nepalese. के अब त्यो चाहिँ NRN को त्यो तिमीले आउने बित्तिकै लियो भने कुन चाहिँले इन्फर्मेसन हालेर भोट हाल्न नै बनाएको थियो त्यो भोट हाल्न नै बनायो बट अकर्डिङ टु बाइलज यु आर नट कन्सिडर्ड एनआरएन हो अनि त्यो भनेपछि त होइन अब म आएँ होइन ल भनौँ न जुनसुकै भिजामा आएँ होइन भर्खरै आउने बित्तिकै त एनआरएन भइहाल्दिनँ नि त म इभन लाइक 3 months बसेपछि पनि लाइक ट्राभलिङ भिजिट भिसामा आउनु होला कति मान्छेहरू होइन अकर्डिङ टु नेप्लिज यो एनआरएन बाइलज होइन भिजिट भिसामा आएको मान्छे पनि if they stay more than 3 months, I think it's 3 months or 4 months, something like that, you know, they are considered NRN. That's really, really amusing in my part. Okay? Your rule चाहिँ कसले बनाउँदै? Your rule अब ICC भनेको International Council छ NRN को हैन, which is basically कसरी जान्छ स्ट्रक्चर भन्दा ICC, NCC, then comes chapter, right? So ICC is basically international. That's entire world को NRN भयो हैन. एनसीसी भनेको चाहिँ एभ्री कन्ट्रीको आफ्नो भयो है अब हाम्रो यहाँ अमेरिकाको एनसीसी युएसए भन्छ होइन अनि त्यसपछि इट गोज डाउन टु च्याप्टर आई थिङ्क युएस इज द ओन्ली कन्ट्री द्याट ह्याज च्याप्टर के सो यो सबै बनाएको अब आई गेस हुएभर स्टार्टेड इट इन द बिगिनिङ उनीहरूले गरेर टेक्निकली भन्यो भने मैले एनआरएनमा मजाले पढ्न थालेको हेर्न थालेको बुझ्न थालेको भने इट्स सिन्स 2021 यो 23मा छौँ होइन हामी हजुर 21 भनौँ न 21 देखि चाहिँ ओके एनआरएन भन्ने पनि एउटा रहेछ है भनेर मैले आई स्टार्टेड लुकिङ इन्टु इट के ओके त्योभन्दा अगाडि चाहिँ के थियो दाइको एनआरएनमा इन्भल्भ हुनुभन्दा अगाडि आई वाज अब स्टुडेन्ट कामै गरिरहेको थिएँ वाइट कलर जब राइट एन्ड आई वाज वर्किङ के अरे 2018मा काम छोडेँ हजुर आई जस्ट वर्कड आउट त्यसपछि एनएसटीमा लागेको थिएँ एन्ड आई ह्याड माई बिजनेस बिजनेस इन द सेन्स आई डिड रियल स्टेट आई डु रिस्क एनालिस्ट होइन अब साथीहरू कसैले बिजनेस लिन लाग्छ भने साथी इन अ सेन्स चिनेको मान्छेहरू आई जस्ट हेल्प दम आउट लुकिङ इन्टु द रिस्क सेयिङ वेदर द्याट बिजनेस इज वर्थ इट पिकिङ इट अप नट त्यो काम गरिरहेको थिएँ अनि त्यसपछि 1921मा सुमन थापा हजुर विथ बिकज अफ हुम आई गट इन्टु एनएसटी टू होइन अनि सुमन दाईले ओके आइ एम गेटिङ इन्टु एनआरएन भन्यो ओके नाउ लेट मी डु माई रिसर्च भनेर द्याट्स वेन आई जम्प इन के भनेपछि तपाईँ अहिले पनि यो एनआरएनमा लाग्नु पनि सुमन दाईको हात छ कि त्यसमा अहिले त छैन अहिले चाहिँ कसैको हात छैन मान्छेहरूले सोचिरहेको थियो होइन सुमनले उठाएको यसले उठाएको भनेर न द्याट वाज नट तिमीलाई डिप्लोमेटिक एन्सर चाहियो कि स्ट्रेट एन्सर चाहियो स्ट्रेट भन्दा अब हामी पोडकास्ट गर्ने रिजन चाहिँ खासै हामीलाई एकदम र मनपर्छ नि त स्ट्रेट एन्सर दिने भन्दाखेरि अब एनआरएनको अहिले मेम्बरसिप खोल्यो तिम्रो मे समथिङ अराउन्ड मे 2023मा मेम्बरसिप खोल्यो है मेम्बरसिप खोलेपछि मलाई I guess it was Suman Dai or somebody who put appointed nominated me as a member verification team member. Right? Okay. So I was like, okay,
something I can learn from inside भनेर I looked, I said okay. नोमिनेसन आउनु दाइ तपाईँले नोमिनेसन हैन कि अब जस्तो मेम्बर भेरिफिकेसन टिम हुन्छ के हजुर हजुर त्यो मेम्बर भेरिफिकेसन टिमलाई तिम्रो एनसीसी मेन अमेरिकाको एनआरए जुन ठुलोको उनीहरूले चाहिँ उनीहरूले त्यो 3-4 जना मान्छेहरू राख्छ क्या मेम्बर भेरिफाई गर्नलाई जुन मेम्बरशिप बनिरहेछ त्यो भेरिफिकेसन गर्नलाई हैन सो आई वाज कल्ड अन एन्ड आई वाज लाइक ओके आई विल डु इट हैन आई वाज लाइक ओके आई विल डु इट भने अनि त्यसपछि दे सेन्ड मी एनडीए टु साइन है एनडीए भने नन डिस्क्लोजर हैन नन डिस्क्लोजर एग्रिमेन्ट दे सेन्ड मी दैट टु साइन हैन आई रेड द नन डिस्क्लोजर एग्रिमेन्ट हैन अब त्यसको मुनि चाहिँ के लेखा थियो भन्दाखेरि इफ यु भायोलेट द एनडीए which was not clear, it just said personal information दिन पाउँदैन बाहिर if you violate it तिमीलाई नेपाल कानुन बमोजिम कारबाही गरिन्छ something like that in English and you want to follow Nepalese law हैन so my whole thing was म अमेरिकामा छु I'm a US citizen हैन I have no idea about Nepalese law right especially when it comes to NDA you talk to me about NDA अमेरिकामा हरेक स्टेट every state को NDA different हुन्छ फेरि अमेरिकामा हैन so you talk to me about US I know हैन नेपालको थाहा छैन मलाई प्लस युएसमा चाहिँ एनडीए एकदम क्लियर बनाउनुपर्छ क्या वाट इज द थिङ यु डोन्ट वान्ट टु बी डिस्क्लोज सो यो रुलहरू चाहिँ सबै एनडीएको मार्फत चाहिँ भइरहेको छैन सुरु भइरहेछ मेरो नोमिनेसन हाल्ने चाहिँ एनडीएको कारणबाट सुरु भयो हैन सो माई फर्स्ट स्टेप वाज आई रिप्लाइड ब्याक टु द पर्सन हु सेन्ड इट ब्याक टु मी सेइङ हे आई एम अ युएस सिटिजन NRNA is registered in state of Tennessee so let's just change that Nepal part to Tennessee Okay. Which was fair, right? From my perspective, from my side, it was fair. This I didn't get a response back. I got a couple of calls from the member verification team. Go ahead, and they saying just sign it, just sign it. I'm like, why? At least give me a good reason why I should sign it. I know. Lot has I know. Lucky no la. Bhayalyo. Tamo going da. But no response, right? Then I reached out to ICC itself. Somebody from ICC IT team emailed me. It just said IT team. They told me reach out to the general secretary. Dr. Keshav Powder. Texted him, what's your email? I need to send you an email asking a clarification. Till date, I haven't received anything back. Then I emailed the presidents of NRNA NCC. 3 of them were Kulacharya, Badri, and Rabina. Right now. Yeah, 2023. I emailed them saying, hey, tell me why am I signing this? Right? Email chain some. No response, right? So I was like, okay, our sign garne paryo, kaam garne paryo. I just signed that same document and I sent it back because I had no option. I had to stay in because I wanted to know what happens, right? Right. Curiosity. So gare sign gare pathaidiye हैन. And that triggered me, okay? I'm like, these guys are just pelera नै खाइरहेछ हैन youth आउ भन्छ हैन youth आउन खोजे ढोका बन्द गर्दियो, right? So I just wanted to be that baggy, okay? I'm going to challenge the system. Okay. I was asked, do you want to go? I was like, no. But I was saying, I might. Nomination 29th ma sakya थियो. I think 29th ko 5 baje sakyo nomination 3 baje sign गरेर पठाइदिए. And that's when everything started. Okay, त्यो त अलि इन्ट्रेस्टिङ रहेछ दाइको. किन यो लास्ट मिनेटमा चेन्ज चाहिँ किन हुँदैको माइन्डसेट? Pros cons हेर्नु पर्यो नि त. अब okay, I'm entering a system that I'm about to fight, right? Right. Okay, यो कसरी इलेक्सन हुन्छ त I have seen it and I can assume what happens हैन. अब मान्छेहरूले प्रिपेयर गरेर आइरहेको हुन्छ है एनआरएनको लागि अब भोट बनाउने. त्यसमा अहिले पछि तिमीले सोध्यौ भने how it works I'll explain you that too हैन. We'll come to that point in electionमा. अनि त्यो हुन्छ I hadn't done anything. The only thing I had done was couple of friends called them saying hey just become a member I might run. That's all I had done, family members and there, so I had to look into time dinu paryo, right? घरमा बुढी छ बच्चा छ आफ्नो काम छ can I do that हैन plus एउटा I want to get into the system and challenge the system भन्ने पनि छ त्यसमा धेरै टाइम खान्छ हेर धेरै टाइम खान्छ and there'll be lot of people I'll be messing with okay I'm like big people that I'll be challenging right so do I have that enough भन्ने भयो के अनि यसो सोचे हैन एनएसटी मा आउँदाखेरि 2017-18 मा आउँदाखेरि पनि that's what I did हैन I came and challenged the system we challenged the system it's possible let's see what happens number ko math gare it's possible I'm like there is अब कति 2300 around 2300 Texas ma member बनेको छ हैन people I know family friends whom I think are going to vote for me are around 400 भनौं न number 400 to 500 भनौं हैन so I did the number game right अब त्यसमा 23 मा I would say
1600 1700 बहुत कस्टलाई म्याक्सिमम होइन प्लस कति बनाएको छ के छ होइन अब सो आई डिड माई म्याथ एन्ड आई वाज लाइक इट्स अ एक्सेप्टेबल रिस्क आई क्यान टेक हारे पनि त्यति बदनाम हुँदैन भनेर आई वाज लाइक ओके तपाईँले भर्खरै एनएसटी कुरा गर्नुभएको थियो नि तपाईँले बिफोर एनआरएनए त्योभन्दा अगाडि एनएसटीमा संलग्न भएपछि बल्ल यु हेभ यो अहिलेको यो ढोका खोल्नुको रिजन चाहिँ एनएसटीमा लागेपछि हो नि त होइन सो एनएसटी चाहिँ कसरी हुन्छ नि तपाईँको आफ्नो थियो नि त होइन एनएसटी पनि वाज काइन्ड अफ ऱ्यान्डम थिङ सुमन थापा राइट सुमन ही वाज रनिङ फर द प्रेसिडेन्ट अफ एनएससी राइट सो एनएसटी भनेर छ भनेर थाहा थियो आई बिन इन टेक्सस सिन्स 2008 होइन अब एनएसटी छ भनेर थाहा थियो बट आई वाज नेभर इन्भल्भ इन इट होइन नट इभन के अरे भलिन्टियर वर्क नथिङ आई वाज नेभर इन्भल्भ इन इट होइन अनि आई युज टु अलवेज हियर अबाउट एनएसटी अनि त्यही त नि ह्युमन नेचर काम गरेको छैन पैसा मात्रै उठाउने हो त्यही भन्ने बानी होइन देन वान अफ माई फ्रेन्ड वाज लाइक त गरेर देखा नि त त गरेर देखा नि त इट्स इजी टु स्ट्यान्ड आउटसाइड एन्ड से होइन अनि त्यही टाइममा सुमन दाई एनएसटीको प्रेसिडेन्टको लागि लड्यो होइन सो आई वाज लाइक ओके I know this guy. I have to work with him. I've done business with him. I know this guy. So he's leading it. I know his nature. And Daigo team here. Everybody in the team, I knew 80% of them in the team. Their nature. I was like, okay, it's a time to try it out. Let's try it out. It was a different ball game. Completely different ball game. जुन मैले मान्छेलाई गाली गरिरहेको थिएँ नि होइन साँच्चीकै काम गर्ने मान्छे हो भने नि होइन गाली नगर भन्छु क्या म त्यत्तिकै बसेर गरिरहेछ देख्छौ भने तर काम केही गरिरहेछ भने डोन्ट इट्स अ डिफ्रेन्ट बल गेम तपाईँलाई त्यहाँभित्र छिर्नुभन्दा अगाडिको तपाईँको पर्सपेक्टिभ चाहिँ के थियो त्यसमा एनएसटीमा हुन्छ नि अब यत्रो धेरै अब जस्तै भित्र छिरेपछि तपाईँको आफ्नो एउटा पोजिसन भयो त्यसपछि यु वर्क फर द्याट होइन अहिले त्यो पोजिसनको कुरा गरौँला एकछिनमा होइन तर बिफोर स्टार्टिङ फर एनएसटी तपाईँको आफ्नो सबै एउटा माइन्डसेट हुन्छ नि त मान्छेको जस्तै अब भनौँ न हामीले केही गर्दाखेरि पनि ओके म चाहिँ यस्तो गर्छु मलाई बिजनेस गर्न मन छ अथवा आई विल बी इन्भल्भ इन दिस एन्ड द्याट तर एनएसटीमा लाग्नुभन्दा अगाडि बिफोर नोइङ एनएसटी र तपाईँलाई त्यो वेन यु नो द एनएसटी होइन कस्तो थियो दाइ त्यो मोमेन्टहरू अब एनएसटी छिर्नुभन्दा अगाडि चाहिँ इट वाज लाइक म्यान दिस यो खालि मान्छेभित्र बसेर त्यही पोलिटिक्स त भन्दैन राजनीति पोलिटिक्स सेम थिङ्स होइन यो टु पार्टी पोलिटिक्स भइरहेको जस्तो लाग्थ्यो होइन सो जब मैले नोमिनेसन हालेँ आई स्टार्टेड डिगिङ इन्टु नन प्रफिट कस्तो यो टु पार्टी पोलिटिक्स भनेर कस्तो पार्टी पोलिटिक्स टु पार्टी होइन पार्टी पोलिटिक्स इज बेसिकली अब अमेरिकामा त इट्स टु पार्टी 3 पार्टी भयो भने इट्स टु पार्टी सिस्टम डेमोक्रेटिक एन्ड रिपब्लिक राइट पोलिटिक्स भने बेसिकली राजनीति विच ह्यापन्स एभ्रिवेयर क्या काम साम सबैमा हुन्छ होइन द्याट्स कम्प्लिटली त यो पार्टी पोलिटिक्स भने चाहिँ काङ्ग्रेस कम्युनिस्ट माओवादी अर्को के पार्टी छ राप्रपा नेपालमा दोज आर पार्टी पोलिटिक्स मेरो दिमागमा चाहिँ अब एनएससी छिर्नुभन्दा अगाडि इट्स जस्ट पार्टी पोलिटिक्स जस्तो लाग्थ्यो काम गरेर पनि देखाएको थिएँ मैले त्यति बेला अब जस्ट लाइक वेन समबडी प्यासेज अवे दे वर हेल्पिङ होइन तिम्रो अर्थक्वेक भयो आई सी देम रेज मनी एन्ड एभ्रिथिङ होइन त्यो अर्थक्वेकमा पैसा रेज गर्दाखेरि पनि सामान पैसा रेज गर्दाखेरि पनि इट वाज अ गुड फिलिङ तर मेरो दिमागमा चाहिँ एउटा क्वेसन के आउँथ्यो भन्दाखेरि नन प्रफिट हेर्दाखेरि म सधैँ त्यसलाई हेर्थेँ क्या रेड क्रस उनीहरूलाई हेर्थेँ क्या ठुलो नन प्रफिटलाई त्यो बोय स्काउट त्यो तिनीहरूलाई हेर्थेँ क्या किन भन्दाखेरि यहाँ आएर बसिसकेपछि दोज आर द अर्गनाइजेसन यु ट्राई टु सी नि त होइन अनि एनएसटीमा हेर्थेँ आई ह्याड नट सिन एनएसटी अब जहाँको त्यही नै त भन्दिनँ अलिकति ग्रो भएको होला तर फन्डिङको लागि पनि इट वाज एभ्री टाइम रिचिङ आउट टु नेप्लिज पिपल ओन्ली क्या अब बिचारा नेप्लिज पिपल त भनौँ होला होइन पिपल केम हियर फर अ बेटर लाइफ राइट दे आर वर्किङ टुवर्ड्स बेटर लाइफ एन्ड इफ यु गो किप अन नकिङ अन देयर डोर वाट यु आम लाइक या देल हेल्प यु एज मच एज दे क्यान बट द्याट्स नट द फन्डिङ सोर्स कहाँ छ भन्दाखेरि द कन्ट्री यु आर इन राइट गभर्मेन्ट गिभ्स यु ग्रान्ट एन्ड कोअपरेट गिभ्स यु ग्रान्ट द्याट्स द फन्डिङ सोर्स अनि त्यो दिमागमा थियो होइन अनि आउँदाखेरि चाहिँ अब त्यही भन्दै आइरहेको थियो अनि भित्र छिरिसकेपछि आई स लाइक ओके देयर इज वर्क टु बी डन बिकज एज सुन एज वी केम इन एनएसटी होइन दे वर कपाल अफ द्याट्स अब स्टुडेन्ट भयो होइन त्यो भयो एन्ड वेन आई स द्याट इट वाज रियली ओभरवार्मिङ क्या आई वाज लाइक ड्याम हाउ डिड दे ह्यान्डल दिस बिकज आई वाज नट युज टु इट एट अल नि त आम लाइक हाउ डिड दे ह्यान्डल इट भन्ने भएको थियो बट आफ्टर द्याट एउटा स्ट्रक्चर भन्ने चिजै थिएन क्या तिम्रो अर्गनाइजेसन जुन एउटा अर्गनाइजेसनमा स्ट्रक्चर हुनुपर्छ नि त पोस्ट थियो स्ट्रक्चर थिएन कि यसले यो काम गर्ने यसरी ल्याउने भने त्यो सबैको मनमा थियो होला तर त्यो भिजन इम्प्लिमेन्ट गरेको थिएन क्या बिकज एनएसटी इस्टाब्लिस भएको 98मा राइट अराउन्ड 98 होइन हामीलाई गिभ इट
2018, you know, that's what, 20 years? 20 years right? almost. It's an old organization, it's established. You go for grant, they're going to believe you. Oh. But you got to have what you have done on paper. Oh, त्यस्तो धक्का चाहिँ भित्र छिरेपछि लाग्यो के काम गरिरहेछ नगरेको छैन. But there's nothing out there that I can take it up and say, hey, this is what we did. Right. Give us money. Oh. त्यसमा त हामीले भनौँ न म एज अ स्टुडेन्ट आउँदाखेरि आई डोन्ट नो एनएसटी के हो एनएसटी के हो थाहा छैन क्या इफ यु डोन्ट नो एनीबडी कसैलाई चिनेको छैन भने एनएसटी भनेको कुरा थाहा पनि हुँदैन क्या हुँदैन होइन मार्केटिङ नै छैन क्या एउटा हुन्छ नि एक्ज्याक्टली अहिले त थाहा छ नि अहिले थाहा हुनुको रिजन एनएसटी त मैले भन्नु म आउने बित्तिकै त्यो एउटा सर्टेन ठाउँमा पुगेँ त्यसपछि मलाई थाहा थियो तर त्यसपछि मैले कहिले सुन्दा पनि सुनिनँ होइन त्यो हुन्छ नि यो अन्टिल यो के भन्छ यो अहिले इलेक्सन टाइपको माहौल नभएसम्म चाहिँ एनएसटीको चाहिँ मैले फर्स्टमा एनएसटी सुनेको चाहिँ त्यति बेला थिएँ कि मैले अन्त एनएसटी छ भन्ने कुरा तर मलाई चाहिँ त्यो पर्सनली ओके के हुन्छ त्यसमा को मान्छेहरू छ त्यसमा इन्भल्भ उनीहरूले चाहिँ के चाहिँ गरेको छ सोसाइटीको लागि आई हेभ नो आइडिया होइन द्याट इज अ बिगेस्ट प्रब्लम होइन त्यो 2018मा हामी आउँदाखेरि तिमी पनि 18मै आएको भने होला 2016मा हो म यहाँ टेक्सास आएको 2015को अवस्थामा हामीले 18देखि हामीले के गर्यौँ भन्दाखेरि आउने स्टुडेन्टहरूलाई के अरे ओरिएन्टेसन ट्रेनिङ जस्तो दिन खोज्यौँ क्या हजुर सो वेन यु एज सुन एज यु कम इन के अरे एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ नि त कहाँ भन्दाखेरि मुभीमा एउटा देखा हुन्छ वेन यु कम आउट इट्स अ डिफ्रेन्ट रियालिटी क्या एक्सपेक्टेसन भर्सेस वी ट्राई द्याट होइन हामीले ट्राई गऱ्यो 1 इयर कम्प्लिटली गऱ्यो हामीले होइन त्यसपछि वी ह्याड टु फेस द प्रोग्राम आउट बिकज स्टुडेन्टहरू पुरै आइदिएनन् क्या कस्तो लाइक तपाईँहरूले कल चाहिँ कसरी गर्नुभएको थियो लाइक हुन्छ नि अब म पनि 2018मा स्टुडेन्टै भएर बसिरहेको थिएँ तर मलाई केही आइडिया छैन यो भएर भनेर social media. One was social media. The other was we were reaching out to the every school ko society sanda international student society ko bhitra pani Nepali society to huncha ni we were reaching out to the presidents of those societies saying hey we are about to do this program just let your insurance well not insurance students know bhanera we used to reach out like that haina aba first I think couple of times it was successful 2018 ma it was successful 50 to 60 students showed up we gave out laptops and stuff like that for students हैन अनि कस्तो खालको थियो त्यो ट्रेनिङ भने तपाईले यो हुन्छ नि ओरिएन्टेसन चाहिँ ओरिएन्टेसन कस्तो भन्दाखेरि इट्स मोर लाइक ओके यु आर आउट हियर तिम्रो स्कुल जानलाई यो चाहिन्छ अनि स्कुलमा अब लिटरली उनीहरूलाई काम यसरी गर उसरी गर त वी वुड स्टे आउट अफ इट राइट इफ यु निड लिगल हेल्प दिस इज वाट यु क्यान डु अनि त्यसपछि के अरे तिमीहरूलाई हेल्प चाहियो भने दिस इज वेयर यु क्यान गो भन्ने खाले थियो क्या अब त्यो ठाडै मान्छेलाई अब काम गर्ने यो ग्यासमा যায় यो द्याट्स समथिङ वी हेभ टु स्टे अवे फ्रम बिकज इट्स लाइबिलिटी रिजन्स नि होइन अब त्यो थाहा भएर पनि चुप लाएर बस्ने कुराहरू त्यो कुराहरू चाहिँ अलिकति भन्नु नि मिल्दैन अनि त्यसपछि काम चाहियो भने हामीले यु क्यान आस्क हियर एन्ड देन समबडी विल हेल्प यु भन्ने थियो होइन अब वी स्टार्टेड द्याट वे पछि अब त्यो स्टुडेन्टको सङ्ख्याहरू घट्दै गयो एन्ड देन वी जस्ट फेस्ड इट आउट अहिले फेरि रबिन र जेनिनले राम्रो गरिरहेछ युथहरूलाई आम लाइक दे आर डुइङ सम यो टेक्नोलोजी सम्बन्धी के प्रोग्रामहरू गरिरहेको हुन्छ क्या रबिन र जेनिन अहिलेको जेनिन चाहिँ युथ कोअर्डिनेटर हो रबिन पाठक एक्जिक्युटिभ मेम्बर हो बट ही वर्क्स विथ जेनिन टु डु द्याट के अहिले एनएसटीमा अहिले फेरि सुरु गरिरहेको छ अब 2020मा त खासै केही हुँदै भएन बिकज अफ कोभिड केही हुँदै नै भएन होल 2 years जस्ट वेन्ट पास लाइक द्याट होइन अनलाइन वे के अरे कोभिडकै इन्फर्मेसन मात्रै बेसी गइरहेको थियो कि देयर वाज नथिङ एल्स अहिले चाहिँ फेरि के अरे जेनिन टुक अ गुड लिड अन इट कोभिडले चाहिँ कस्तो इम्प्याक्ट गरेको थियो त यो एनएसटी एनआरएन भन्ने अब तपाईँ त सायद भर्खरै रिसेन्टली भइरहेको छ होइन एनआरएनको चाहिँ आई वाज नट द्याट इन्भल्भ सो आई क्यानट टेल यु हाउ इट वाज होइन एनएसटीमा चाहिँ बेसिकली इट वाज द्याट द ओन्ली थिङ वी कुड डु वाज प्रोभाइड के भन्छ इन्फर्मेसन अन कोभिड अनि त्यसपछि इफ एनीबडी अब वर्स्ट केस सिनेरियो आयो भने जस्ट फाइन्ड अ सोल्युसन फर देम त्यति मात्रै भएको थियो त्यो भेट गार्ड सेट गार्ड हेल्थ क्याम्प गर्ने चाहिँ इट वाज कम्प्लिटली द्याट के राइट अब एकैचोटि मलाई जम्प गर्नु मन लाग्यो त एनआरएनको कुरामा होइन जस्तै अब हामीले अहिले कोभिडको कुरा गऱ्यौँ त्यसपछि तपाईँहरूले एक हिसाबमा एनएसटीबाट केही न केही गरिराख्नु भएको थियो सो द्याट रिच पनि बढाइराख्नु भएको थियो होला कुनै हिसाबमा बट अझ भन्नु नै पर्ने हो भने नट टु मेनी पिपल आर इन्ट्रेस्टेड भन्ने नै हो नि नयाँ जस्तै युथ भन्ने छ नि त अहिले विम फर्स्ट थिङ स्टुडेन्टहरूलाई इन्ट्रेस्टै छैन यो कुरामा थाहा पनि छैन किन इन्ट्रेस्ट हुनलाई थाहा हुनु पऱ्यो फर्स्टमा होइन केही थाहा नै छैन सो त्यो कुराहरूलाई चाहिँ कसरी एड्रेस गर्नुहुन्छ त तपाईँ इफ यु आर इलेक्टेड इन एनआरएनको अथवा तपाईँको क्याम्पेनिङमा पनि पर्छ नि त जस्तै तपाईँ चाहिँ उठ्नु भएको छ भनेर थाहा हुनु पऱ्यो नि त मान्छेहरूलाई इभन हि इज नट एनआरएन अहिलेलाई
हैन अब स्टुडेन्टहरूलाई उठ्नु हेर मैले पुस गर्ने भने क्याम्पेन पुस गर्ने भने सोसियल मिडिया हो होइन अब जहाँ जहाँ यिनीहरू प्रोग्राम हुन्छ आई जस्ट गो आउट देयर टक टु पिपल राइट अब सोसियल मिडियामा अब तिमीहरू जस्तो भाइहरू भयो अब सन्देशहरू जस्तो भयो हु हेभ बेटर रिच अन स्टुडेन्ट्स देन मी हजुर होइन मेरो रिच त अब के हो भने यो सोसियल मिडियाबाट मात्रै हुने हो कि एनएसटीमा आउँदाखेरि कुरा गर्दाखेरि त्यहाँबाट रिच हुने हो होइन तर स्टुडेन्टलाई रिच गर्नलाई नि होइन सबभन्दा पहिला एनआरएनले के अब एनआरएनको मतलब सबैले बुझ्नुपर्छ क्या सबभन्दा पहिला एनआरएनको काम एउटा अब भनौँ न इट्स नट कसरी भन्नु हेल्प गर्ने हो तर सोसाइटी कस्तो भन्दाखेरि अब यहाँनिर लाइक नेपाली सोसाइटी छ है थुप्रो सोसाइटी छ नि त यहाँनिर होइन एनआरएनको काम के हो भन्दाखेरि अब टेक्निकली भन्ने भए एनआरएन च्याप्टरको त बाइलस पनि छैन है ओके त्यो चाहिँ अलिकति हुने रहेछ च्याप्टर्सको बाइलस पनि छैन कतिवटा च्याप्टर छ त यहाँ टेक्सस आई मिन टेक्ससमा भन्दा पनि युएसभरि युएसमा 27 जस्तो लाग्यो डोन्ट कोट मी अन इट बट आम गेसिङ इट्स 27 यु हेभ टु हेभ वाट 25 or 30 मेम्बर्स टु बिकम अ च्याप्टर ओके सो त्यो डिटेलमा म गएको पनि छैन सो इभन त्यो हुँदाखेरि पनि इफ यु डोन्ट हेभ लाइक एउटा नेम गानु नै छैन भने त जो पनि जहाँ पनि जे पनि गरिदिनु मिल्यो नि त होइन त्यसमा त एक्ज्याक्टली च्याप्टरको बाइलस छैन अब च्याप्टर्स फल्स अन्डर एनसिसीको गाइडलाइन के एनसिसी भनेको एनआरएनए अमेरिकाको गाइडलाइनमा पर्छ होइन अब यिनीहरूको गोल र मोटिभ के हो भन्दाखेरि अब नेपालीलाई हेल्प गर्ने भन्छन् होइन ओके हेल्प गर्ने होइन अब एनआरएन कार्ड दिस द्याट अदर स्टफ के अब बिजनेसेसहरूलाई नेपालमा गएर कसरी इन्भेस्ट गर्ने दोज आर द प्राइमेरी गोल्स भनौँ न अब च्याप्टर इस्ट्याब्लिस भयो अब च्याप्टर्सको बाइलस छैन एन्ड इट्स देयर च्याप्टर्स होइन तर कामै गर्ने हो च्याप्टर्सबाट युथकै लागि हो भने वाट दे निड टु स्टार्ट डुइङ इज दे निड टु स्टार्ट सपोर्टिङ दिज स्मल अर्गनाइजेसन्स नेप्ली सोसाइटी भयो तिम्रो अस्टिन भयो सेन्ट एन्टोनियोको होला वेकोको होला यु सपोर्ट दिज पिपल सो द्याट दे क्यान रिच देयर पिपल के एनआरएन त ठुलो भइसक्यो इट्स नम्बर गेम राइट अमेरिकामा इट्स एभ्रिथिङ अबाउट नम्बर्स राइट सो म एनआरएनको प्रेसिडेन्ट होइन म त टेक्सस च्याप्टरमा एनआरएनको अब अर्जुन दाई मोस्ट होपफुली अर्जुन दाई जित्छ होइन बट इफ आई वाज इन द्याट सू राइट वाट आई वुड डु इज गो टु दिज कोअपरेट्स हजुर है वी हेभ अब नेपाली त 3 लाखभन्दा बेसी छ यहाँनिर होइन सबै त सुरुमा मेम्बर बन्दैन बिकज नो बडी ट्रस्ट देम नो बडीले ट्रस्ट तिमीले ट्रस्ट गर्दा मैले ट्रस्ट गर्दैन म लडिरहेको छु होइन सो यु बिल्ड अर्गनाइजेसन अहिले जति पैसा छ त्यो पैसा युटिलाइज गरेर स्टार्ट हेल्पिङ सपोर्ट गर होइन पिपल विल फाइन्ड आउट ओके एनआरएनले गरिरहेछ है भनेर होइन विलिङली मेम्बर बनाउँछ खालि अब भोट हाल्नलाई अर्काको के अरे नो इलेक्सनमा जो उठिरहेछ त्यसको पैसाले भोट बन्ने होइन त्यो गर्नु बन्द गर्छ होइन अब ट्रस्ट पनि टु वे स्ट्रिट हो नि त मान्छेले उता गर्न थाल्यो पऱ्यो यता पनि गर्न थाल्यो होइन अब त्यो गर्न थालिसकेपछि एनआरएन च्याप्टर्सहरूले हरेक अर्गनाइजेसनलाई हेल्प गर्न थालिसकेपछि that's when people start gaining trust नि त I mean it goes upwards that way होइन अब डाउनवर्ड्स फ्लो नै भएको छैन अब you can expect it going upward त्यही अनि यो फन्डिङको कुराहरू क्या अब एकचोटि फेरि म ब्याक एन्ड फोर्थ गरेर हुन्छ टाइममा होइन कस्तो भन्दा अब एनआरएन एमा चाहिँ होइन फन्डिङको कुराहरूको अब इस्युहरू छ होइन आफ्नो ठाउँमा भनेको जुन हिसाबमा बढ्नुपर्ने त्यो हिसाबमा तपाईँले नेपालीहरूसँग मात्र रिच आउट गर्ने भन्ने कुराहरू थियो नि त्यो त स्टिल पनि छ धेरै म्याक्सिमम् कुरा चाहिँ इभन हामी पनि एज स्टुडेन्ट आएपछि हाम्रो फर्स्ट सोच चाहिँ के हुन्छ भन्दाखेरि ओके हामी ब्याङ्कमा गयो भने वी लुक फर नेपाली होइन हामी जुनसुकै कार डिलरमा हेऱ्यो भने नेपाली छ कि छैन होइन त्यो हाम्रो त एउटा माइन्ड सेट त्यो अनुसार बनाएको छ नि त सो त्यही कुरा चाहिँ हाम्रो अर्गनाइजेसनल लेभलमा छ क्या होइन त्यसले गर्दाखेरि जस्तो तपाईँ एनएसटी पनि काम गर्नुभयो होइन तपाईँको त्यहाँनिर अब तपाईँको त्यो अघि नै भन्नुभएको थियो नि इन्भल्भमेन्टहरू थियो एनएसटीमा राम्रो खालको त्यसमा तपाईँले यो फाइनेन्सियलको कुराहरू गर्नुभएको थियो होइन अलिअलि अब नेपालीहरू मात्र टार्गेट गरिरहेछ भनेर सो तपाईँले एनएसटीमा चाहिँ कसरी सल्भ गर्नुभयो र यो अब तपाईँको यहाँनिर यो जुन फेज ट्रान्जिसन फेज भइरहेको छ यहाँ एनआरएनमा लाग्ने होइन त्यसमा चाहिँ कस्तो छ दाइ लाइक तपाईँको भिजन चाहिँ त्यो कुरामा अब एनएसटीमा कसरी चेन्ज गर्यो भन्दा होइन तिमी मन्दिर गएको छ नेपाली मन्दिर युएसमा मन्दिरहरू त गएको छ अरू युएसको चाहिँ त्यस्तो धेरै थाहा होइन यो अहिले नयाँ बनाएको मन्दिर क्या हाम्रो युएसको नेपाली मन्दिर ओके होइन सोसियल मिडियामै होला तिमीहरूले आइबिसी भन्ने कम्पनीले $62,000 को चेक मन्दिरलाई डोनेट गराएको थियो कि 63,000 राइट द्याट आइबिसी कम्पनी राइट फर्स्ट चेक दे डोनेटेड टुवर्ड्स नेप्लिज कम्युनिटी वाज हाम्रो कार्यकालमा 2018मा फर $5,000 द्याट वाज द फर्स्ट कोर्पोरेट स्पोन्सर वी गरे कसरी गऱ्यो भन्दा वी वेन्ट अब कसरी गऱ्यो भने इट्स अ रियली भित्रपट्टि नेपाली थियो क्या भित्रपट्टि नेपाली थिएन इट वाज अ गेम वी म अनि सुमन दाई
समथिङ वी प्लेड विथ के मेम्बरसिपमा हेर्ने भए जम्मा 2000 थियो 2000 जना मात्रै थियो मेम्बरसिपमा होइन अनि त्यो डेटाले हामीले फाइनेन्स निकाल्न एनएसटीको मेम्बरसिप 2000 थियो त्यति बेला 2000 जुन थियो के त्यो डेटाले हामीले पैसा निकाल्न सक्दैन भने हामीलाई थाहा थियो क्या हामीले इट्स टफ नि त 2000 लिएर जाने होइन सो वाट वी डिड वाज सोसियल मिडिया पनि थियो एनएसटीको बट इट वाजन्ट वर्किङ के सो वी वर लाइक ओके इट इज नट स्टिल वर्किङ द एनएसटीको अहिले त खालि त्यो न्युज फिडमा तिम्रो खालि फोटो मात्रै आउँछ त्यो पनि डोन्ट आस्क मी अबाउट इट आई डोन्ट वान्ट टु से एनिथिङ अन इट होइन हामीले के गर्यौँ भन्दाखेरि सोसियल मिडिया पुस्ट गर्न थाल्यौँ कि आफै पैसा हालेर बुस्ट गर्न थाल्यो के बुस्ट गर्न थाल्यो राइट सो पिपल स्टार्टेड नट ओन्ली फ्रम टेक्सास नेपालबाट यहाँबाट त्यहाँबाट एभ्रीबडी स्टार्टेड बिकमिङ मेम्बर्स क्या इभन वाइट पिपल स्टार्टेड बिकम मेम्बर्स राइट सो आई वाज लुकिङ इन्टु इट देन आई वाज लाइक ओके दे आर बिकमिङ मेम्बर्स शुड वी स्टप देम भन्ने भएको थियो होइन देन वी वर लाइक what these people are going to look at is they're just going to look at the numbers. Membership को numbers मात्रै हेर्छन् तिनीहरूले को हो के हो हेर्दैन नि होइन I'm like let's play the system भने ओके भन्ने भयो होइन so we bumped up the number I think 7, 8, 9,000 कति भएको छ अहिले एनएसटीमा चाहिँ तपाईँहरूको यो के अरे मेम्बरसिप पनि अब के अरे अरू पनि मान्छेहरू छ जस्ट नट नेपाली होइन मेम्बरसिप त्यो मेम्बरसिप होइन के सोसियल मिडियाको ग्रुपमा ग्रुपमा क्या त्यो सोसियल मिडियामा त हामी लिँदाखेरि जम्मा 600-700 थियो होइन मान्छेले आएर मेम्बरसिप तिम्रो ब्याकएन्डमा अब वेबसाइट भिजिट हेर्छ होइन आफूले देखाएर सक्ने डेटा होइन एभ्रिथिङ इज इन सोसियल मिडिया नि त किनभने वेबसाइटको डेटा इज यो प्राइभेट डेटा तिमी कसरी दिन्छौ तिमी माथि डिपेन्ड तिमीले म्यानिपुलेट गरेर पनि दिन सक्छौ कम्पनीले द्याट दे नट गोना बिलिभ इट बिकज दे नो इट्स म्यानिपुलेटेबल राइट तर सोसियल मिडिया दे क्यान डिरेक्टली गो एन्ड टेक अ लुक एट इट नि त राइट सो हामीले चाहिँ सोसियल मिडिया फ्लो इन्क्रिज गरिदिउँ क्या सो एभ्रीबडी स्टार्टेड लाइक इभन वाइट पिपल नेपालको उहाँको एभ्रीबडी स्टार्टेड बिकम मेम्बर राइट सो वी गट आर नम्बर्स अप राइट अनि त्यसपछि वी वेन्ट एन्ड टक टु देम से हे वी गट दिस मेनी मेम्बर्स नेपालीहरू धेरैको स्टोर छ भनेर उनीहरूलाई पनि भन्यो होइन अब सुमन दाई ही ह्याड मल्टिपल स्टोर्स विथ देम टु राइट सो वी लाइक ओके ही हेज दिस स्टोर्स वी गन गेट यु मोर कस्टमर्स भनेर गयो कुरा गऱ्यो दे फेल फर इट दे रोड डाउन द चेक त्यसपछि हामीले उनीहरूलाई पुस पनि गर्न थाल्यो अब त्यो पैसा लिने बित्तिकै छोड्नु त मिलेन नि त त्यो रिलेसनसिप बिल्ड गर्दै आउनु पऱ्यो नि त राइट सो त्यो गर्न थाल्यो नाउ मोस्ट अफ द ग्यास स्टेसन ओनर्स दे आर मेम्बर्स विथ आइबिसीले त्यो देख्छ होइन एन्ड त्यसैले नै त्यो 62,000 दे वर काइन्ड इनफ टु डोनेट द्याट सो द्याट्स 5,000 देखि सुरु भएको क्याम्पेन भनौँ न एउटा होइन इन्भेस्टमेन्ट अहिले 62,000 सम्म भनेको द्याट इज अ बिग गेम होइन अनि दा यो छ नि अब मैले भने नि एनआरएनमा चाहिँ इट्स द सेम कन्सेप्ट राइट एनआरएनमा कन्सेप्ट चलाउने सिमिलर हो सेम चलाउनु भन्दा सिमिलर भनौँ होइन अब एनआरएनए टेक्सास च्याप्टरको तिमी खोलेर हेर होइन वेबसाइट पनि छैन यार I mean, you're running an organization, right? Right. अहिलेको टाइममा वेबसाइट छैन हाउ यु गोना सेल योरसेल्फ त्यही NRNA Texas.org र NRNA USA Texas.org मैले किनेर राखेँ अहिले I bought those domain. Okay. So it's just a plan, right? जित्छु जित्दिन आफ्नै ठाउँमा छ तर जित्यो भने if somebody buys that I'm out of luck नि त So I had to be prepared. So I bought those domain already. होइन अब त्यो फेजमा काम हुँदै जान्छ होइन अब यसको एनआरएनको इट्स भेरी ट्रेकी होइन अब किन भन्दाखेरि अब मेम्बरसिप देखाउन पनि कहाँबाट देखाउने अहिले इनिसियल सिड फन्ड भनेको कसरी आउँछ भन्दाखेरि यो अहिले 2300 इन्क्लुडिङ लाइफ मेम्बर हो होइन तर अराउन्ड 21-2200 मेम्बर्स बनाएको छ होइन अब इच पर्सन पेड $20 इच टु इट होइन अब द थिङ इट वर्क्स इज NCC, USA NCC, what they do is they keep $5 for themselves. They give $5 to ICC. Okay. And 2.5 say youth fund र women fund भनेर छुटाइदिन्छ बाँकी रहेको $5 चाहिँ यता फर्काइदिन्छ क्या टेक्सास च्याप्टरलाई दिन्छ क्या Okay. So let's do a rough math to 2,000 members $5 भनेको 10,000 that's the seed money if I win I'll be starting with क्या which is a tough call किन भन्दाखेरि वेबसाइट बनाएको छैन केही छैन कसरी अगाडि बढ्ने हो इट्स अ भेरी टफ डिसिजन सो त्यसो भए अहिलेसम्म त्यसो हेर्ने हो भने त यो त सबै मेम्बरहरूले चलाएर आइछ नि त होइन सो देयर इज नो फन्डिङ अब केही पऱ्यो भने पनि बेसिकली यो त युएनएचएन जस्तो भयो क्या एक्ज्याक्टली होइन यो त युएनएचएन बरु युएनएचएनमा बढी मेम्बर्स होला दाइ एक्ज्याक्टली होइन प्लस त्यहाँनिर मान्छेहरूको इन्भल्भमेन्ट कति खतरा छ क्या होइन युएनएचएनले रिटर्न त गरिरहेछ नि त इन्भल्भमेन्ट हुनलाई मान्छेलाई एक्ज्याक्टली त्यही युएनएच हेल्प चाहियो यु put it out there somebody is there to help you right and what has happened अहिलेसम्म केही भएको छ आई मिन हुन्छ नि यो के अरे युएनएचएनले त होइन म आउँदाखेरि युएनएचएन थिएन 2015 मा होइन त्यसपछि
हामी आइसकेपछि केही टाइमपछि युएनएचएनहरू बन्दै गर्दाखेरि बवाल भयो क्या दाइ थाहा छ नि राम्रो खतरा भयो नि त आई नो द इन्सिडेन्ट बोथ युएनएचएन होइन त्यो दुईटा छ पछि स्प्लिट भयो आई नो द होल इन्सिडेन्ट अन इट होइन अब मलाई एउटाबाट चाहिँ ब्यान्डै गरिदिएछ होइन because I speak my mind and when I speak my mind I don't care who is in front of me I just speak my mind अब गलत गरेछ भने गलत गरेछ भनेर I call them out के right and people don't like that यहाँ पनि धेरै they don't like that होइन त्यही हो UNHN has more people than NRN के whereas NRN को हुनुपर्ने हो नि त मैले भन्नु खोजेँ जस्तै होइन जस्तै अब नेपाली अर्गनाइजेसनहरू त छ यहाँ टन्नै होइन इभन स्कुल कलेजदेखि लिएर बाहिर धेरै छ नि त समाजै समाज छ क्या अति धेरै समाज भइसक्यो होइन समाजको अर्थ चाहिँ के त भन्दा एनआरएन छ एनआरएनले गर्ने कामहरू चाहिँ सबै समाजले नै अलिअलि आफ्नो ठाउँबाट गरिदिरहेको छ भने एनआरएनएको के अरे अस्तित्व चाहिँ किन चाहिन्छ हामीलाई अब एउटा कुरा समाजले तिम्रो के गर्न सक्दैन भने NRN has direct connection with Nepalese government and your embassies out here right NST को अब अहिलेको प्रेसिडेन्टले गरेछ किन भन्दाखेरि he has that personal relationship भएर उसले गर्न पाए त्यो सधैँको सबै प्रेसिडेन्टको त हुँदैन नि त त्यो होइन बट NRN has that direct connection to your embassies right अहिलेको सबभन्दा नेपालीहरूलाई टेक्ससमा भनौँ न NRN टेक्सस च्याप्टर भने यहाँ मात्रै भएन इट्स एन्टायर टेक्सस राइट यिनीहरूलाई चाहिएको सबभन्दा ठुलो कुरा के हो थाहा छ पासपोर्ट रिन्यू यहाँ अस्ति नै भएको थियो यहाँ टेक्ससमा एक्ज्याक्टली दे हेभ टु फर one passport they have to go to DC right phone answer गर्दैन एम्बेसीले I'm like I can keep going है right I can keep त्यो एम्बेसीको काममा अलिकति नेपालको सिस्टम जे छ यहाँ पनि त्यही छ हो यस्तो कुरामा तिम्रो समाजले धेरै कम अर्गनाइजेसनले त्यति पुश गर्न सक्दैन क्या until unless you have direct connection out there right अब कसैको भनौँ न God forbid if somebody passes away बडी नेपालमा लान पनि एउटा प्रोसेस छ नि त एम्बेसी थ्रु आउनलाई it's a process that if NRN steps in, happens really fast, okay? Right. Rather than a samaj trying to do it, okay? Okay. हो त्यस्तो कुराको लागि चाहिन्छ NRN. NRN को कामै त्यही हो के यो भएको समाजलाई सो द NRN को हैन तपाईको फर्स्ट पेज खोलेर अब्जेक्टिभ पढ्नु पर्यो भने चाहिँ के छ त त्यसमा हैन किन भन्दा हामीले त अब इट्स अ भेरी गुड गर्ने चाहिँ के इट्स अ भेरी गुड क्वेशन हैन तिमीले bylaws are very confusing it's always written by a lawyer right so it's always confusing bylaws straightforward कहिले पनि हुँदैन bylaws है जनरलमा बुझ्ने हो भने NRN is a median between Nepalese government and Nepalese residing in United States right and their basic पनि भन्दिन main agenda is to make के भन्छ यहाँ नन रेसिडेन्सियल नेप्लिजले नेपालमा गएर इन्भेस्टमेन्ट गरेर प्रपर्टी सेक्योर गरेर यो राख्न पाओस् द्याट्स द मेन एजेन्डा ओके होइन तर बाइलस यसरी लेखेको छ त्यसमा धेरै कुरा हालेको छ होइन तर बाहिरबाट बुझ्ने मान्छेले बुझ्दाखेरि द्याट इज द मेन एजेन्डा क्या प्लस अब इट्स एन अर्गनाइजेसन देयर इज अलवेज गोन बी पोलिटिक्स इन इट राइट जो माथि गयो नाम भयो यो भयो देयर इज वेज पिपल मेक मनी देयर इज लट अफ थिङ्स आउट इन ओके सो अब यस्तै भन्दा गर्दाखेरि क्या अब भने नि मैले फर्स्ट पेज हेर्दा के छ होइन अब त्यो दस्तरी कुराहरू हुन्छ अब तपाईँ त्यहाँनिर छिर्नुभयो भने चाहिँ कि वाट इज समथिङ यु वान गिभ इट टु त्यो कुराहरू जस्तै चाहिने चेन्जेसहरू चाहिन्छ नि हामीलाई आज नभए भोलि नभए पर्सि अब आज तपाईँले गर्नुभयो भने बेटर अब तपाईँले नगर्नुभयो भने पनि समबडी विल अलवेज बी देयर कुनै न कुनै टाइममा एउटा डेन्जर चेन्जेस त चाहिने नै छ डेन्जर होइन ड्रास्टिक चेन्ज चाहिन्छ हजुर हजुर सबभन्दा पहिलो कुरा त के छ भन्दाखेरि त्यो भएको अर्गनाइजेसनलाई अर्गनाइजेसन जस्तो देखाउनु पऱ्यो नि त मैले त आम नट गोइङ एनसिसी है आम नट गोइङ अन युएस लेभल आम नट इभन थिङ्किङ अबाउट द्याट पार्ट राइट नाउ होइन मैले सोच्ने भनेको टेक्सस च्याप्टरबाट सोच्ने हो नि त होइन जस्ट थिङ्क अबाउट वाट आई विथ द पावर NRN ह्याज हाउ क्यान आई मेक द लाइफ बेटर अफ नेप्लिज आउट हियर भनेर सोच्ने हो नि त त्यसो भए त के अरे NRNA भन्दा नि त्यसो त त्यो के अरे NST-मै हुन्छ नि तपाईँले टेक्ससमा सोच्नुहुन्छ NST छ नि त वाइ NRN त त्यसो NST हो 98 मा अरू स्टेटमा मान्छेहरू कम थियो नि त हो सो इट वाज NST राइट अहिले इट्स मोस्टली ड्यालस DFW नै भइरहेछ तिम्रो ग्रेटर अस्टिनको आफ्नै छ अस्टिनको ग्रेटर अस्टिन समाज भनेर छ लबकको आफ्नै छ त्यो सबैको आफ्नै छ नि त अब ड्यालसले फोकस गरे यो NSC-ले म्याक्सिमम 90% अफ द टाइम टेक्ससमै फोकस ड्यालसमै फोकस हुन्छ क्या त्यो 10% बाहिर जाँदा पनि कहिलेकाहीँ हुन्छ कि 10% बाहिर अब जस्तै त्यो तर किन त्यो त अब भनेको नेपाली सोसाइटी अफ टेक्सस भनेपछि द्याट इज टेक्ससलाई त लिनु पऱ्यो नि त
Plus- that's a good question. होइन? Leadership को लागिको question हो है. अनि सो यु आर रनिङ फर द लिडरसिप पोजिसन I'm running for NRN को leadership नि त. हामी NST मा हुँदाखेरि we did communicate with होइन होइन मैले भन्नु खोजेको चाहिँ तपाईँले जस्तै भर्खरै अहिले एकैछिन अगाडि भन्नुभएको थियो नि त होइन जस्तै एनआरएनएमा गएर तपाईँलाई चाहिँ यु वान मेक द लाइफ बेटर अफ पिपल इन टेक्सस Texas. होइन? That's entire Texas. Entire not just, Texas, Not हो. just Dallas. हो एक्ज्याक्टली मैले त्यही कुरामा चाहिँ गर्नु खोजेको चाहिँ त्यही कुरा त तपाईँले एनएसटीमा रन भएर पनि त गर्न मिल्यो नि त NST मा होइन? NST को प्रेसिडेन्टले गर्न सक्छ चाह्यो हो भने. एक्ज्याक्टली मैले भन्नु खोजेको चाहिँ किन वाइ एनआरएनए चाहिँ नट एनएसटी बिकज कस्तो भन्दा NST को पोस्ट जुन नेप्लिज गभर्मेन्टसँग भन्यो नि तिमीले हो त्यो छैन क्या. अब पर्सनल रिलेसनसिप छ भने छ तर पोस्टमा आएर गर्ने छैन क्या. बट यही सानो अर्गनाइजेसनले गर्दाखेरि नै त्यो ठुलो अर्गनाइजेसनमा एउटा पहुँच त पुग्छ नि त होइन पुग्छ तर त्यो पहुँच रिच गर्न अब NRN टेक्सस च्याप्टर प्रेसिडेन्ट भन्ने बित्तिकै यु हेभ अ डाइरेक्ट लाइन टु द एम्बेसी अफ द राइट. चाहिएको के सबभन्दा पहिला त यो पासपोर्टको प्रब्लम एटलिस्ट त्यो पनि सल्भ गर्न सकिन्छ नि त. हो अब नेपाल सरकारले आएर गर्ने होइन त्यो प्रोग्राम. होइन सो वाट NRNबाट के प्रपोज गर्न सकिन्छ भन्दाखेरि विल डु एभ्री 3 months or 6 months विल bear your cost. You come visit 3 cities in Texas. पासपोर्ट रिन्युअल र NRN कार्ड गरौँ. हजुर देन यु क्यान गो ब्याक. अब यो कस्ट नेपाल सरकारले कहिले पनि उठाउँदैन. NRNले उठाउनुपर्छ राइट बिकज नेपाल सरकारले दे डोन्ट डु द्याट. तर यो कुरा त राम्रो हुँदै होइन जस्तो तपाईँले भर्खर यो पासपोर्टको कुरा गर्नु जस्तै लास्ट टाइम एउटा म जस्तो इभेन्टहरू यता खिचेर आउने अनि लास्ट टाइम जाँदाखेरि हामीले इभेन्ट खिच्ने होला पछाडि चाहिँ पुरै पासपोर्टको लाइनमा होइन टक्क मान्छेहरू पासपोर्ट रिन्यू गरेर आएको थियो क्या. सो त्यो भनेर एउटा फिजिबिलिटी भयो नि त होइन. सो त्यो एक्सपेक्टहरू आफ्नो ठाउँमा छ विच इज अलरेडी वर्किङ आउट. इट वर्क्स वेन यु डु इट वर्क्स क्या. त्यही त अहिले छ नि त लाइक अहिले छैन. कार्यान्वयन त भयो नि त एउटा कानुन मतलब कार्यान्वयन इम्प्लिमेन्टेसन. they implemented it last year which was a huge success. त्यहाँनिर मान्छे धेरै नै भएको थियो होइन. म पनि थिएँ त्यहाँनिर. त्यो कति 2 वर्ष 3 वर्ष हो कि 4 वर्ष एकचोटि भएको होला त्यो कि त्योभन्दा अगाडि एकचोटि भएको थियो है. बट यही कुरा 3-3 महिनामा गरिदियो अथवा 4-4 महिनामा गरिदियो भने त्यो मान्छेको फ्लो पनि हुँदैन त्यस्तो टाइट पनि हुँदैन अथवा त्यो पनि हुँदैन एन्ड इट्स इजियर फर देम नि त. अर्को NRNले के गर्न पनि सक्छ भन्दाखेरि अब यो समाजहरू आफ्नै ठाउँमा छ है. यो समाजलाई फन्डिङ त चाहिन्छ नि त होइन. कोअपरेट त्यो त NSTले गर्न थाल्यो होइन. तर अरू सबै समाजले त सुरु गरेको छैन नि त त्यो. उनीहरूलाई त अहिले फन्डिङै चाहिन्छ नि त. त्यो फन्डिङको लागि NRNले पनि त हेल्प गरेर त्यो समाजलाई स्ट्रङ बनाउन सक्छ नि त. दे क्यान डु द्याट फ्रम द्याट एन्ड नि. त्यति मात्रै होइन तिम्रो नेपालीहरू यतापट्टि US पोलिटिक्समा पनि लागिसक्यो नि त कति. लोकल समाजले गर्न नसक्ने कुरा NRNले पनि त पुस गर्न सक्छ नि त त्यो कुरा. दे क्यान हेल्प पिपल कम आउट राइट. अब त्यो त ठुलोहरूलाई भयो होइन. सानो अब युथ भनौँ न होइन. दिस इज वान थिङ आई अलवेज एस्क के NRN भनेको के नेपालबाट आएको मान्छे मात्रै हो. यहाँ जन्मेको बच्चाहरूको चाहिँ के माई डटर इज एन NRN होइन. ऊ यहाँ जन्मे पनि सी इज एन NRN बिकज सी इज रिलेटेड टु मी एन्ड हर ब्लड गोज ब्याक अकर्डिङ टु द बाइलज अफ नेप्लिज गभर्मेन्ट. अब भनौँ न NRN भने चाहिँ कति पुस्तासम्म चाहिँ यहाँनिर जन्मेको कति ग्रान्डफादर 3 पुस्ता भयो होइन. अब त्यो इफ यु हेभ द्याट ट्रेन्ड इट गोज किप्स अन गोइङ होइन. अब भनौँ न मेरो छोरी ठुलो भएर सी डज नट वान्ट टु स्टडी इन युनाइटेड स्टेट्स रे होइन. सी वान्ट्स टु गो फर टु स्टडी इन जापान अथवा बेल्जियम स्पेन. NRN त त्यतातिर पनि छ नि त. सो कोअर्डिनेटिङ विथ दिस लिडरसिप वी क्यान कम अप विथ समथिङ एक्सचेन्ज स्टुडेन्ट प्रोग्राम्स जुन युएसमा हुन्छ हरेक कन्ट्रीमा भइरहेको हुन्छ राइट. एक्सचेन्ज स्टुडेन्ट प्रोग्राम्स दिज आर द थिङ्स वी क्यान कम अप विथ राइट फर किड्स ग्रोन अप आउट हियर. सो द्याट्स हाउ यु गेट युथ इन्भल्भमेन्ट राइट. त्यो अब आज गएर भोलि सुरु हुन्छ त म भन्दैन हेर. इट टेक्स टाइम होइन. बट एटलिस्ट इनिसिएसन त कहीँबाट हुनु पऱ्यो नि त. अब नयाँ मान्छे आयो दे जस्ट वान्ट टु फलो द सेम ट्रेन्ड भन्यो भने त कहीँ जाँदै जाँदैन. यु जस्ट बी फलोइङ द सेम ट्रेन्ड. त्यही जस्तो अब तपाईँको इन्भल्भमेन्ट त NSTमा नै भयो. हजुरको पोजिसन के थियो त्यसमा NSTमा अब 2017-18 एक्जिक्युटिभ मेम्बर थिएँ विच इज बेसिकली जस्ट लाइक बोर्ड मेम्बर यतापट्टि. अनि 18 त्यसपछि चाहिँ IT कोअर्डिनेटर. कस्तो IT कोअर्डिनेटर भने कस्तो खालको काम हुन्थ्यो दाइको? IT कोअर्डिनेटर दाइले त्यही IT कोअर्डिनेटर भएर त्यो फर्स्टमै त्यो लिइदिएको क्या दाइ त्यो डोमेन.
होइन त्यो यताको डोमेन यो त मैले हेरिरहेको थिएँ कि आफ्नो रिसर्च त गर्नु पऱ्यो नि त जितिहाल्यो भने पोस्ट दिस इज वाट आम गोना डु भनेपछि प्रिपेयर त हुनु पऱ्यो नि त पोस्ट नजिदिए पनि चाहिन्छ त्यो डोमेन त चाहिन्छ अब इफ दे वान्ट इफ अब त्यो वाइहाट पैसा लिएर बेच्ने होइन इफ दे वान्ट डु समथिङ नाइस जस्ट गिभ मी माई कस्ट एन्ड टेक द डोमेन भन्ने त हो नि त्यसमा त बट आई ह्याड टु बी प्रिपेयर्ड नि अब आइटी कोअर्डिनेटरको काम के अरे एनएसटीमा इट्स बेसिकली नथिङ होइन इट्स बेसिकली के हो भन्दाखेरि इमेल्सहरू चेक गर्यो इफ मान्छेहरूले अब के अरे कसैलाई हेल्प चाहियो भने इमेल आउँछ यु जस्ट मेक स्योर द्याट द राइट पर्सन इन योर ग्रुप एक्जिक्युटिभ टिम गेट्स द्याट इमेल अहिले धेरै जसो सन्देशले ह्यान्डल गर्छ सो आई फरवर्ड इट टु सन्देश एन्ड प्रेसिडेन्ट राजेन्द्र दाई सो लाइक हे गाइस टेक केयर अफ इट भनेर अनि अर्को अब सोसियल मिडिया पनि खासै हेर्दैन वेबसाइट हेर्नुपर्ने हो होइन अब त्यो आइटीको कुरा गर्न मलाई एउटा कुराले चाहिँ हान्छ क्या के भन्दाखेरि अब रिसेन्टली आई अप्रोच्ड एक्जिक्युटिभ टिम होइन एन्ड आई टोल्ड देम के अरे इट्स अब यो जेनेरेसन चेन्ज भइरहेछ होइन लेट्स डेभलप एन एप अब कस्तो खाले एप भन्दाखेरि फेसबुक एक्ज्याक्टली फेसबुक होइन मेम्बर्स फेसबुकको जस्तो मेम्बर्स बनाउनु मिल्ने तर लगइन पेड मेम्बर्स मात्रै क्या एन्ड प्लस अ मार्केट प्लेस होइन वेयर वाट यु क्यान डु इज यु क्यान लिस्ट अ प्रडक्ट यु वान्ट टु सेल नेपाली टु नेपाली ओन्ली एनएसटी मेम्बर्स अनि यु वान्ट टु बाई सेल वर्क एनएसटीमा भनेपछि एप बनाउँदाखेरि चाहिँ यु आर पेइङ टु बी द मेम्बर अफ एनएसटी एप बनाउँदाखेरि होइन त्यो पेड मेम्बरसिप भनौँ होइन तर त्यो पेड मेम्बरसिप चाहिँ ओन्ली दोज मेम्बर्स हु इलेक्सनको टाइममा जसले पे गरेर छिराएको छ नि त अथवा अकाउन्ट बनाएको छ अलरेडी पे गर्दा दोज आर द ओन्ली मेम्बर्स हु आर अलाउड टु युज इट त्यो मेम्बर फिल्टर चाहिँ कसरी हुन्छ त नि कस्तो मेम्बर फिल्टर मतलब जस्तै अब जो पनि जसले नि मेम्बरसिप लिनु मिल्ला नि त अब त्यो जसले पनि लिए इट्स गुड फर द इट्स गुड फर एनएसटी बिकज दे मेक मनी आउट अफ इट राइट होइन मेम्बरसिप त हो होइन दाइ तर नेपालिज सोसाइटी अफ टेक्सस भएपछि त्यहाँनिर त मेन चाहिँ नेपाली इन्भल्भ नेपाली हुनुपर्छ होइन तर अब एउटा के भनौँ नेपाली नभएर इन्डियनले आएर म मेम्बरसिप लिन्छु आम लाइक दिस वाट क्यान यु डु टु स्टप इट तर एउटा हामीले जस्तै नेपाली भनेर एउटा जुन ट्याग दिएछ नि त त्यो भनेपछि त इट सुड बी अराउन्ड इट ह्याज टु बी अराउन्ड इट राइट बाइलजले पनि अराउन्डै राख्छ क्या तर यो जब कि तिमीले के अरे फन्डिङमा आउँछ नि फाइनेन्समा वेन यु सी यर मनी कमिङ नो बडी स्टप्स द्याट के द्याट इज द प्रब्लम पैसा आइरहेको देख्दाखेरि कसले पनि रोक्दैन हो फिल्टर गर्न सकिन्छ इट्स भेरी इजी टु फिल्टर इट द ओन्ली थिङ दे हेभ टु डु इज either provide us an identification related back to Nepal, right? Yeah, धेरै सजिलो छ नि दाइ It's easy to filter it, but nobody's going to filter that for a simple reason. पैसा आइरहेको थियो भोट गर्न आउने नै होइन पैसा आइरहेछ लेट्स युज इट तर यु वर्क एज अ आइटी त्यो कोअर्डिनेटरमा काम गर्दाखेरि त इट इज योर रेस्पोन्सिबिलिटी पनि त हो नि एउटा कोअर्डिनेटर भएपछि इट्स माई रेस्पोन्सिबिलिटी इफ द टिम कम्स एन्ड पासेस इट सेइङ हे स्टप इट भनेपछि इफ नोबडी इज लेटिङ यु नो इफ नोबडी इज टेलिङ मी टु stop it, like I can see it, I take it up. If they don't want to stop, I'm like, the non-profit, सधैँ executive team members को decision मा चल्छ क्या एकजनाको decision president, general secretary influence त गर्छ होइन तर मेन चाहिँ भनौँ न 10 जना मेम्बर भएर 10 जनाले ओके वी आर गोइङ टु डु दिस एन्ड द्याट भनेर प्रपोजल राख्नु र जस्तै अब उनीहरूले चाहिँ के गरिरहँदा भन्दाखेरि रुल्स छ एउटा देयर इज अ सेट अफ रुल्स 10 जनाले मैले चाहिँ ओके एउटा रुल बनाइदिन्छु त्यो रुल चाहिँ इज कन्फ्लिक्टिङ विथ द बाइरुल्स हुन्छ नि बाइलज भन्नु नि तपाईँले बाइलजसँग चाहिँ कन्फ्लिक्ट गर्ने इन्ट्रेस्ट सो त्यो बाइलजमा चेन्ज गर्ने हो कि तपाईँहरू आफ्नो होइन यो ल मलाई मतलब छैन आई एम गोइङ टु जम्प इन टेकिङ अल द थिङ बाइलज चेन्ज गर्नुपर्ने हो होइन विच हेज अनदर प्रोसेस गोज थ्रु एजिएम एन्ड दिस एन्ड द्याट राइट अब त्यो एजिएमको कुरा तिमीलाई सम्झाउन थाल्यो भने इट्स अनदर 9 इयर जस्तो अब बाइलज चेन्ज गर्नलाई टेक्निकली it has to go through AGM, annual general meeting, right? So everybody who's a member, not at least 70% of the people need to show up for the first time. If not, then second time, jati aayo त्यति बडै हुन्छ हैन तर प्रब्लम यहाँ के छ भन्दाखेरि इलेक्सन टाइममा मेम्बर चाहिँ चाहिने नचाहिने मान्छे बनिरहेछ नि त मेम्बर एक्ज्याक्टली मैले तपाईँलाई फर्स्टमा स्टार्टिङमै कुरा चाहिने नचाहिने मान्छे नो बडी इज स्टपिङ द्याट होइन अब किन भन्दाखेरि अब मैले आइटी लिइसकेपछि पनि होइन मेम्बर्स आर कमिङ राइट अब भेरिफिकेसनको लागि वी जस्ट आस्क देम द व्हाट यु कल नेम त्यो ड्राइभर लाइसेन्स आइडीहरू केही पनि माग्दैन क्या बिकज द्याट्स समथिङ इलेक्सन कमिटीले ओके दिस इज वाट यु गो टु डु भनेर पठाउँछ क्या अब बाइलजले के भन्छ भन्दाखेरि स्टुडेन्टलाई पनि दिएको छ त्यसमा नेप्लिज ओरिजिनल भनेर होइन तर द्याट्स हाउ इट कम्स थ्रु राइट सो वेन इट कम्स थ्रु द्याट वे यु फलो वाट इट्स कमिङ थ्रु होइन त्यो बाइलज चेन्ज गर्नुपर्ने हो अब यहाँ होल इस्यु के हो भन्दाखेरि एभ्रीबडी वान्ट्स टु विन द्याट इलेक्सन के
everybody, I'm like, whoever is running, front end, back end, सबैको आफ्नो हुन्छ क्या ब्याकमा. So they want that. So that is not going to change. अब unless somebody comes up and puts a stop onto it, के. अब त्यो स्टप गर्न NST मा त त्यति तिम्रो के भन्छ अरु देशको मान्छेहरु आएर त्यसरी मेम्बर मैले खासै देख्या छैन हैन. देखा छैन NRN मा चाहिँ. अब किन भन्दा NST मा चाहिँ देखा छैन. NRN मा देखा छु. NRN मा NST मा चाहिँ देखा छैन मैले. NRN मा चाहिँ अस्ति मेम्बर भेरिफिकेसन टिममै थिए म. I saw it हैन. अब गाइडलाइन हामीलाई पठाएको छ हैन. दिस इज द गाइडलाइन यु गो टु लुक एट. भेरिफिकेसन हैन तपाईले इच एन्ड एभ्री अकाउन्टलाई चाहिँ एक्सेस गर्न सक्नुहुन्छ दिस वे. यु क्यान सी एभ्रीबडी. नो द भेरिफिकेसन मेम्बर भेरिफिकेसन टिम NRN को हैन. NRN को चाहिँ कस्तो छ भन्दा कस्तो थियो भन्दाखेरि आइ एम नट अ पार्ट अफ इट एनिमोर. कस्तो थियो भन्दाखेरि तिम्रो मेम्बर बन्दाखेरि उनीहरूले एउटा सेल्फी माग्यो राइट. प्रोफाइल पिक्चर अपलोड गर भन्यो. अनि ड्राइभर लाइसेन्स एन्ड युटिलिटी बिल भन्यो राइट. सो आवर जब अन द ब्याक एन्ड एज अ मेम्बर भेरिफिकेसन टिम भनौँ न वाज कोटेसन राखेको कारण बुझ है. के थियो भन्दाखेरि वी ह्याड टु भेरिफाई द्याट पर्सन जो फोटो खिचेको मान्छेको ड्राइभर लाइसेन्स म्याच गर्छ एन्ड दे क्यान बी अ मेम्बर होइन. अब स्टुडेन्टहरू बन्न पाउँदैन भनेको थियो हामीलाई होइन. स्टुडेन्ट बन्न पाउँदैन भनेको थियो. अनि ओके स्टुडेन्ट बन्न पाउँदैन त क्राइटेरिया चाहिँ के हो हामीले भेरिफाई गर्ने भनेर सोधेँ होइन. त्यो सोद्धाखेरि के थियो भन्दाखेरि क्राइटेरिया यु लुक एट इफ यु थिङ्क इट्स अ स्टुडेन्ट यु किक इट ब्याक एस्क फर प्रुफ द्याट यु आर नट अ स्टुडेन्ट राइट. कस्तो थिङ्क यो कुरा सोचमा हुने हो र दाइ थिङ्क भन्दा त अलिकति अप्ठ्यारो कुरा भएन यो. भनेको मलाई एउटा प्रोफाइल आयो अथवा एउटा कसैले ओके आई वान्ट बी मेम्बर भन्ने मैले पठाइदिएँ होइन. अनि यु आर देयर अनि ल यस्तो होइन यो त स्टुडेन्ट जस्तो यसलाई निकाल्नु क्या. स्टुडेन्टको थाहा हुन्छ नि त. स्टुडेन्टको कति कुरा अब त्यहाँनिर हेर्दा थाहा हुन्छ. धेरै जसो स्टुडेन्टले अक्युपेसनमा स्टुडेन्टै राख्दै हुन्छ राइट. अनि म्याक्सिममले ड्राइभर लाइसेन्स अपलोड गर्दाखेरि 80% अफ द स्टेटको ड्राइभर लाइसेन्समा स्टुडेन्ट मात्र होइन अरूहरूको पनि लिमिटेड टर्म हुन्छ क्या. सो वेन यु सी द्याट लिमिटेड टर्म द्याट्स अ स्टुडेन्ट or if it's not a student गएर okay if you are not a student please provide us proof that you're not here in F1 visa. त्यो भनिसकेपछि उनीहरूले कि काम गरेको के पठाउनु पर्यो किन स्टुडेन्ट्स क्यान गो वर्क W2 राइट. W2 मा काम गर्न मिल्दैन. सो दे हेभ टु प्रोभाइड समथिङ. त्यो त्यसरी क्लिन हुन्छ क्या. तर मेम्बरसिप चेक गर्दाखेरि चाहिँ द ओन्ली थिङ वी वर चेकिङ वाज नेम पिक्चर एन्ड वेदर स्टुडेन्ट अर नट होइन. अब त्यो हेर्दाखेरि आई स समबडी आई कुड फेयरली अस्युम होइन. अब हुनसक्छ लामो लाइन नेपालमा छ भने अर्कै कुरा हो होइन. बट आई कुड फेयरली अस्युम दे वर नट नेप्लिज बट दे पास द्याट गाइडलाइन क्या. आइडी र फोटो म्याच भयो एड्रेस म्याच भयो. सो दे पास द्याट गाइडलाइन पुस्ड इट थ्रु. सो यो भने त अलिकति सो एनी वान फ्रम एनी कन्ट्री मेम्बरसिप गर्दा बी अ मेम्बर not they're not supposed to be a member but can be, but when the way it's set up they can. त्यो भने त ठुलो लुपहोल हो त दाइ. धेरै ठुलो लुपहोल. इलेक्सन टाइममा इट्स अ भेरी बिग लुपहोल. इलेक्सनमा त इट विल जस्ट इम्प्याक्ट हुन्छ नि. भनौँ इफ आई हेभ मनी आई विल बी लाइक ओके एक्ज्याक्टली गिभ मी सम भोट्स. त्यसरी अब इलेक्सनै त्यही हो क्या. नेपालको पारा छोड्या छैन क्या यहाँसम्म इलेक्सन गर्नलाई. आम लाइक पैसा खर्च गरेरै जित्ने भन्ने छ होइन. अब आई डोन्ट ब्लेम द पिपल. किन भन्दाखेरि अर्गनाइजेसनले उनीहरूलाई केही दिएकै छैन नि त. वाइ वुड दे पे $20 टु जस्ट गो भोट. त्यही बिकज ट्रस्ट इज अलवेज अ टु वे स्ट्रिट राइट. अर्गनाइजेसनले केही गरिदिनु पऱ्यो सो द्याट द पिपल क्यान कम एन्ड डु इट राइट. त्यही मैले भन्नु खोजेँ नि त्यही कि हामीलाई नेपालीलाई थाहा नै छैन यो कुरा. एक्ज्याक्टली. इलेक्सन हुने कुरा कतिलाई थाहा छैन. अनटिल इलेक्सन आउँछ त्यति बेलासम्म NRNA को नाम पनि चिन्दैन NST को नाम चिन्दैन कसैको नामै सुने होइन हामीले. The reason behind it is NRN ले मेम्बरसिप इलेक्सन भन्दा 2 महिना अगाडि सुरु गर्छ. So that's why you hear about it. So once that membership is closed nobody talks about NRN, nobody talks about membership because it's closed. अर्को इलेक्सन टाइममा खुल्छ. So these are the things they need to change. अब त्यो भोइस गरेर अब गर्ने काम हाम्रो हो होइन. अब त्यो गर्ने काम हो सबैलाई भन्ने हो. अहिलेसम्म तिमीलाई थाहा थिएन होला 2 months अगाडि खुल्छ भनेर. थाहा थिएन मलाई यो कुरा चाहिँ. नन अफ द युथ्स नो इट. नन अफ द युथ्स नो इट होइन. तर कति मान्छे अब धेरै जसो जो मेम्बर बनेका छन् उनीहरूलाई अब थाहा छ होइन. अब जसको मेम्बरसिप अरूले बनाउँछ उनीहरूलाई थाहा हुँदैन क्या. हो अब त्यो किन भन्दाखेरि देयर इज नो ट्रस्ट इन इट. इट्स अ टु वे स्ट्रिट. अर्गनाइजले के गर्नु पऱ्यो देन आई वुड गो जम्प अन इट नि त. राइट. सो अहिलेको स्थिति कस्तो छ भन्दाखेरि अब आफ्नो मार्केटिङ गरे होइन मैले होइन. हजुर. तर यता माथि अर्जुन दाइ हुइसिन्छ हु इज फाइटिङ द सिस्टम टु.
युएसको यता हि इज फाइटिङ द सिस्टम टु टेक्सासबाट म पनि आइम ट्राइङ टु फाइट द्याट सेम सिस्टम के हजुरले कसको नाम लिनुभयो दाइ अर्जुन भन्जारी डक्टर अर्जुन भन्जारी हि इज रनिङ फर प्रेसिडेन्ट विथ डिल्लु पराजुली सो हि इज फाइटिङ द्याट सिस्टम एन्ड आइम फाइटिङ द सिस्टम डाउन हियर अब मैले त्यो अर्जुन दाईलाई इन्डोर्स गरेँ अब आई इन्डोर्स त के भन्नु होइन हि हेज एन इन्डोर्स मी पर्सनली बट आई हेभ सिन वाट हि इज डुइङ नि त हजुर सो सही गरिरहेको कुरा त आफूले भन्न सक्नु पऱ्यो नि त गलत मात्रै नभनेर इट्स गोना इम्प्याक्ट माई क्याम्पेन भनेर त भएन नि इज डुइङ द राइट थिङ सो यु सुड गो होइन त्यो कुरा हो क्या अब यस्तो कुरा चुनावमा नन अफ देम ट्राई टु कम फरवर्ड एन्ड टक अबाउट इट के त्यो सोसियल मिडियामा पनि आम लाइक भोट देऊ द्याट्स नट हाउ इट वर्क्स एटलिस्ट के गर्छौ त भन माथि आएर अनि त्यो राम्रो हाम्रो द्याट्स हाम्रो मेन्टालिटीमा परिसकेको छ क्या राम्रो त धेरैले हेर्दैन इट्स अलवेज हाम्रो एन्ड द्याट्स वाट निड्स टु चेन्ज के त्यही भनेपछि जस्तै हामीले नेपाली माइन्डसेट बोकेर यहाँ आएर यो इलेक्सनको कुराहरू गरिरहेको छौँ होइन सो वी हेभ मैले देखेको पहिल्यैदेखि यहाँनिर नेपाली पोलिटिकल पार्टीहरूको पनि इन्फ्लुएन्स छ धेरै छ होइन भनेपछि तपाईँ पनि कुनै पार्टीमा इन्भल्भ हुनुहुन्छ कि पहिला नेपालमादेखि अथवा यहाँनिर मेरो परिवार इन्भल्भ छ लाइक माई फ्यामिली के भन्छ आई कम फ्रम अ पोलिटिकल फ्यामिली के बट मैले चाहिँ आई हेभ हेटेड पोलिटिक्स सिन्स माई ग्रेट ग्रान्डफादर डाइड के अरे त्यहाँनिर एभ्रिबडी वाज देयर एन्टायर नेप्लिज पोलिटिसियन्स वर देयर एन्ड दे वाज टकिङ अबाउट पोलिटिक्स एट द्याट पोइन्ट एन्ड द्याट वाज द टाइम इज लाइक आई हेट दिस भन्ने मेरो दिमागमा पऱ्यो हो क्या तर यस देयर इज मल्टी पार्टी पोलिटिकल सिस्टम मल्टी पार्टी पोलिटिक्स गोइङ इन एभ्री अर्गनाइजेसन्स एभ्री नेप्लिज अर्गनाइजेसन्स भनेपछि त्यो कुराहरूले इम्प्याक्ट परेछ दाइ यो कुरामा त्यो कुरा इलेक्सनमा धेरै इम्प्याक्ट पर्छ नि त्यस्तो कुराहरूले धेरै नै इम्प्याक्ट पर्छ त्यो कुराहरूले जस्तै हाम्रो एनआरएनको कुराहरू त इट सुड बी एटलिस्ट पोलिटिकल नेपालको पोलिटिकल इन्फ्लुएन्स चाहिँ एनआरएनमा त हुनु भएन नि त होइन रोक्नलाई त सही मान्छे त माथि पुग्नु पऱ्यो नि त राइट सही मान्छे माथि पुग्नु पऱ्यो अब जस्तै तिमीले भन्यो तिमीलाई थाहा थिएन राइट अब इट क्यान बी अ स्टार्ट अफ अ प्रोसेस राइट अबको 2 वर्षमा इलेक्सन आउँछ राइट यो पालि केही नहोस् अबको 2 वर्षमा त इलेक्सन आउँछ नि यु क्यान अब मैले मात्र करायो भने यु नो अबाउट इट नाउ यु क्यान इन्फ्लुएन्स द्याट टु नि पडकास्ट यु गट द माइक होइन दिज आर द थिङ्स यु क्यान इन्फ्लुएन्स चेन्ज कहिले पनि एकैचोटि आउँदैन नि बिस्तारै आउने हो नि त चेन्ज एउटा पोइन्टमा आएर ल भन न तिम्रै बच्चा हुँदाखेरि एटलिस्ट इफ द्याट थिङ चेन्ज इट्स समथिङ टु बी प्राउड अफ के हो आई मिन मैले भन्नु चाहिँ त्यही हो हुन्छ नि जस्तै हामी यहाँ आउँछौँ अफकोर्स पनि यता हुन्छ नि नेपालमा अब हामी यस्तो नेपाली हो दाइ तपाईँ नेपाली हो एनआरएन भनौँ जोसुकै भनौँ होइन हामी यहाँ बस्दाखेरि नेपालमा जति बस्दाखेरि नेपालको जति माया लाग्छ भन्ने कुरा गर्छौँ यहाँ आएपछि झन् धेरै माया लाग्छ हामीलाई नेपाली अब हामी नेपालमा बस्दा कहिले त्यो टेलिसिरियलहरू हेर्दैन थियौँ आएपछि ओ कहिले हेरिन्छ भन्ने त्यो वेट हुन्छ हामीलाई होइन अब त्यो कुराहरूले इन्फ्लुएन्स गरेको यो एक हिसाबमा एकदमै राम्रो कुरा हो क्या नेपालप्रति एउटा ओके हाम्रो देशप्रति एउटा माया बढ्नु र त्यहाँनिर प्रति हाम्रो उत्तरदायित्व पनि छैन भन्दिनँ होइन तर मेरो भनाइ सधैँ के हुन्छ भन्दाखेरि हो तिमी स्टुडेन्ट भएर आयो राइट इफ यो गोल इज टु गो ब्याक टु नेपाल एन्ड डु समथिङ आउट देयर इट्स ग्रेट होइन तर तिमी अमेरिका आएर अमेरिकामै सेटल हुन्छु भनेर बसेको छौ नि इट माइट साउन्ड हार्स है बट अलिकति मेन्टालिटी चेन्ज गरेनौ भने नि के हुन्छ भन्दाखेरि होइन तिमी पेन्डुलम हुन्छौ क्या न नेपालको हुन्छौ न अमेरिकाको हुन्छौ क्या बिचको भएर बस्छौ क्या तिमी होइन मैले भन्नु खोजेँ जस्तै एनआरएनको कुरा गर्दाखेरि एनआरएनए नेपालकै ट्याक्स छ नेपालकै तपाईँले अब नेपालको एम्बेसीहरूसँग एउटा हातेमालो गरेर काम गर्ने भन्नुभयो भनेपछि त अफकोर्स द्याट इज तपाईँको सोच चाहिँ कस्तो भन्दाखेरि भनौँ न अथवा एनआरएन इलेक्सनमा लड्ने सबै मान्छेहरूको ओके हाम्रो पो भोलि गएर चाहिँ नेपाली एम्बेसीसँग अफकोर्स पनि एउटा बन्ड हुन्छ नेपालीहरूलाई हेल्प गर्ने होइन एउटा उत्तरदायित्व भन्ने नि मैले त्यो त छ नि त तर त्यो कुरालाई चाहिँ दाइ यो अब हुन्छ नि हाम्रो यो पोलिटिसाइज पुरै भइसक्यो नि त अफकोर्स तपाईँले भन्नुभयो इन्फ्लुएन्सहरू छ होइन टेलिसिरियलहरूले इन्फ्लुएन्स गरे ठिक छ कि तर यो पोलिटिक्सले त इन्फ्लुएन्स गर्नु भएन नि त बालेन चाहिन्छ हो एउटा बालेन आउँदाखेरि पनि मान्छेहरूले त्यही त भनेको थियो नि राइट बालेन आउँदाखेरि भ्याउँदैन भनेको थियो जित्दैन भनेको थियो आएर के नै गर्छ त्यो जुन जोगी आए पनि काने चिरेको भनेको थियो रवि लामिछाने बालेन आउँदाखेरि रवि लामिछाने बालेन सो राम्रो ल्याउँदाखेरि के फरक पर्छ भनेर नि हु वाज द मेयर अफ नेपाल त्यो टाइम केशव स्थापित ही ह्याड वाट 3 टर्म्स 4 टर्म्स कहिले टर्म्स अनलिमिटेड टर्म भन्दा एक्चुअली भएको थियो लास्ट टाइम कहिले त्यसपछि नेभर चेन्ज एक्ज्याक्टली होइन रेभुलेसन अब कसरी चेन्जेस आइरहेछ क्या नेपालमा पनि नेपालमा चेन्जेस कसरी आइरहेछ भन्दाखेरि विदेशबाट मान्छे गइरहेछ नि त नेपाल फर्केर पहिला पो इट वाज जस्ट
people out there, student बाहिर गयो बाहिरै बसिराखे राइट अहिले त बाहिर काम गर्न जान्छन् सब स्टुडेन्टहरू धेरै फर्किरहेछन् दे आर सिइङ द चेन्जेस अर्को कन्ट्रीको अनि उनीहरूले त्यो ल्याएर इम्प्लिमेन्ट गर्न खोजिरहेछ नि त सो द्याट्स हाउ द चेन्ज इज कमिङ राइट अब यता पनि हो त्यो सिस्टम बसिसक्यो होइन बट द जेनेरेसन इज चेन्जिङ राइट त्यो जेनेरेसन चेन्ज भइसकेपछि इन्भल्भ हुँदै आउनु पऱ्यो नि त पोलिटिक्सै हुन्छ भनेर छोडिराख्न त मिल्दैन नि यु वान्ट चेन्ज यु हेभ टु बी इन्भल्भ इन इट नि आई मिन पोलिटिक्स लाइक टर्न अराउन्ड यु नीड टु बी द पार्ट अफ इट जुनसुकै कुरा पनि पोलिटिक्स इज देयर इन एभ्रिथिङ यु गो टु वर्क कोर्पोरेटमा काम गरिरहेको छ अहिलेसम्म गरेको छु देयर इज कोर्पोरेट पोलिटिक्स आउट देयर राइट टिम मेम्बर्स म्यानेजर्स एभ्रिबडी प्लेज द्याट पोलिटिक्स होइन त्यो चिज आफूमा पनि हुनुपर्छ क्या यु वान्ट टु सर्भाइभ त्यो चिज राख्नुपर्छ होइन इट्स जस्ट द फ्याक्ट द्याट अब पार्टी पोलिटिक्स गर्नु भएन आम लाइक हाउ यु प्ले द गेम अब अर्गनाइजेसनमा आएर पार्टी पोलिटिक्सको ठाउँमा बरु अर्गनाइजेसनल पोलिटिक्स गर न राइट त्यही मैले मेरो खास मेन फोकस चाहिँ त्यतापट्टि थियो कि अर्गनाइजेसन होइन हामी यहाँ आएर वी आर वर्किङ एज अ कम्पनी अथवा हाम्रो भनौँ न हामी नेपालबाट आउँदाखेरि र यहाँ आउँदाखेरि त वी हेभ अल दिस चेन्जेस होइन मेन्टालिटी त आकाश जमिनको फरक भइसक्छ होइन नेपालबाट यहाँ बस्दाखेरि त्यत्रो चेन्जेस आउँदाखेरि वाइ आर वी स्टिल स्टक विथ त्यही नेपालकै पोलिटिकल पार्टी र त्यही नेपालकै पोलिटिकल रिजाइम जसरी त्यही रुल रेगुलेसन गरेर इभन यहाँनिर तपाईँले भन्नु नै एग्रिमेन्ट त्यो पनि नेपालको बेस्टमा बनाएको छ क्या होइन सो वाइ आर वी त्यो कुरामा बस्छौँ क्या द्याट जेनेरेसन 80s म 84 को भएँ होइन ओके 80s 90s को मान्छेहरू त्यस्तरी इन्भल्भ हुन थालेको छैन क्या भयो भने पनि they are just getting involved because of party relations लाइक पार्टी रिलेसन्स भनौँ न त्यो चेन्जै भनेर चाहिँ इन्भल्भ गर्न सकेको छैन क्या ओके आम गर्न च्यालेन्ज द सिस्टम अब मुख खोल्न मन लाग्दैन होइन हजुर भन्नु इट्स इलेक्सन टाइम होइन यु सुड बी यु कमिङ इन अ लिडरसिप रोल राइट लिडरसिपमा त कहिलेकाहीँ यु हेभ टु टेक दोज डिसिजन्स विच यु हेभ टु टेल सरी टु समबडी के बिकज यु गो टु टेक अ लुक एट वेदर तिम्रो मुनिको मान्छे आम लाइक लेट्स से यो पिपल बिलो यो उनीहरूलाई यो फाइदाजनक हुन्छ कि हुँदैन भने त्यो एस्पेक्टमा आएर डिसिजन गर्नुपर्छ नि त लिडरसिपमा होइन अब त्यो हामीमा अब छैन के छैन इन अ सेन्स के हुन्छ कसो हुन्छ भनेर वी थिङ्क द्याट थ्रु के अब त्यो मेन्टालिटीमा बस्यो भने यो देशमा त सिँगै खाइदिन्छ क्या एक्ज्याक्टली खाइ नै दिन्छ अब हो तिम्रो नेप्ली सर्कल त्यो हाम्रो देशी सर्कलबाट बाहिर गएनौ भने त यु सर्भाइभ होइन तर बाहिर गएर तिमी गर्न खोज्यौ भने त डङ्गै खाइदिन्छ क्या यु सुड बी एबल टु हर्ट पिपल्स फिलिङ एन्ड मुभ फरवर्ड क्या आई मिन वेन एभर युआर इन्भल्भ इन कुनै पनि अर्गनाइजेसन फिलिङ्स भन्ने कुरालाई चाहिँ अलिकति देयर इज ह्युमन एक्सपेक्ट होइन ह्युमन एक्सपेक्ट नहुने भन्ने त हुँदैन सबै ठाउँमा तर कामको लागि चाहिँ यु निड टु वर्क फर वर्क होइन यु गो टु वर्क आम लाइक अर्गनाइजेसनमा यु गो टु वर्क फर द पिपल द्याट्स बेसिकली पुटिङ मनी इन्टु द्याट अर्गनाइजेसन सो द अब हुन्छ नि इलेक्सनमा तपाईँ लड्दै हुनुहुन्छ होइन अब लड्दै गर्दाखेरि त अब भने नि हामीले अब एउटा इन्फ्लुएन्स छ होइन अब यो सिन्डिकेटहरू पनि छ नि त यहाँनिर चलिरहेको एकदमै होइन जस्तै मैले देखेको चाहिँ पर्सनली हुन्छ नि अब तपाईँले भने जस्तो के अरे दुईवटा पार्टी छ टाइपको होइन अब यताबाट दुईवटा सिन्डिकेटले चाहिँ कस्तो कस्तो छ त यो सिन्डिकेटको कुरा चाहिँ के हो खास सिन्डिकेट तिमीले अब इलेक्सनको हिस्ट्री हेऱ्यो भने नि होइन हजुर म नाम लिँदिनँ होइन नाम लिनु भनेको अब इट्स आम गन गेट लट अफ कल्स अन इट होइन हजुर अब त्यस्तै सिचुएसन पऱ्यो भने पछि सेकेन्ड टाइम आउँदाखेरि कसैले सोध्यो भने नाम पनि लिइदिन्छु होइन तर अहिलेको लागि नाम नलिउँ होइन तिमीले हिस्ट्री हेर्दै आयो भने यो एनआरएन इलेक्सनको होइन एकजना दुईजना मान्छेले सपोर्ट गरेको मान्छे नै प्रेसिडेन्ट भएर आइरहेछ क्या त्यो किन भइरहेछ भन्दाखेरि इट्स द मनी गेम होइन अब अहिले सुन्न आएको है यो इलेक्सनमा सिन्स आइ एम fully so involved in it. Sunna aako, so don't quote me on it. Do not quote me on it. It's just something I heard. You know, one of the presidential candidate NRN ko, he spent around $300,000 in this election. 300,000. Ani that 300,000 lo, त्यो 300,000 को कुरा गरौँ. कता जान्छ त त्यत्रो पैसा? अब भोट बनाउनलाई एउटा सिटीमा आयो अब डालसमा पनि कसैलाई 20,000 दिया छन् रे भोट बना भनेर. कसैलाई यसरी दिया छन् रे है रे. Just don't quote me on it. It's just what I have heard, right? So if that's happening, if he really spent that 300,000 just for the election, right? Now, why doesn't he spend that 300,000 towards something good? Oh, sir. Trust build up गर्न सक्थ्यो नि त something good मा spend गरेर, right?
and then people would just become members by themselves. Right. So यही कुरा हो के नेपालमा हुन्छ नि यति पैसा खर्च गर्ने म के अरे इलेक्सन के म काङ्ग्रेसकोमा जा मासु भात पाइन्छ अरे माओवादीमा जा पेट्रोल पनि पाइन्छ अरे भन्ने त्यो गाना छ नि भन्दैछ नेपाल वाइ डु वान्ट टु डु आम लाइक त्यो त नेपाल पोलिटिक्स भयो त्यो चेन्ज गर्ने हामी यहाँ युथ बसेर हुँदैन भन्छौँ नि यहीँ बसेर अब त्यही इम्प्लिमेन्ट यहाँ गरिरहेछौँ क्या हामी विच इज समथिङ द्याट रियली निड्स टु चेन्ज के त्यो हो क्या अब अब नामै भन्नुपर्दा अहिले नाम नभनौँ होला सिन्डिकेटको होइन बट टाइम आयो त्यस्तै आयो भने भनौँला हाम्रो यहाँ छैन भन्दिनँ छ राम्रै सिन्डिकेट रहेछ राम्रै सिन्डिकेट छ एन्ड दिस पिपल आर मेकिङ मनी आउट अफ अस के कसरी दाइ ओके द वे इट वर्क्स होइन अब कन्ट्रोभर्सी त हुन्छ सो आई जस्ट गिभ यु द डिल्स ओके हाउ इट वर्क्स होइन माथि गइस तिमीले सुरुमा पनि सोधेको थियौ एनआरएनले गर्छ के राइट हजुर सो वेन यु गो अन टप एज अ प्रेसिडेन्ट अब यहाँको एनआरएन युएसएको त भइहाल्यो त्यो माथि आइसिसीको राइट हजुर आइसिसी भने चाहिँ के हो आइसिसी इन्टरनेसनल्स आई डोन्ट नो द एक्रोनिम आई जस्ट नो द एक्रोनिम आइसिसी होइन इट्स इन्टरनेसनल पुरै एनआरएन पुरै वर्ल्डभरिको एनआरएनको प्रेसिडेन्ट भनौँ न हजुर हो त्यो अब के हुँदाखेरि यिनीहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो प्रेसिडेन्ट र त्यो माथिको के हुन्छ दे हेभ डिरेक्ट लाइन टुवर्ड्स नेप्लिज गभर्मेन्ट राइट हजुर परराष्ट्र मन्त्रालयसँग डिरेक्ट लाइन भयो राइट सो दे गेट इन्फर्मेसन्स द्याट वी डोन्ट गेट कस्तो इन्फर्मेसन दे इन्फर्मेसन भन्नु इन्फर्मेसन्स लाइक ओके यहाँ एयरपोर्ट बन्न लाग्छ अथवा देयर इज अ डेभलपमेन्ट कमिङ आउट हियर यु गाइज क्यान कम इन्भेस्ट तिमीहरूको देशको मान्छेलाई आएर घर भन् दोज टाइप्स अफ इन्फर्मेसन के जुन गभर्मेन्टले राखेको हुन्छ यहाँ त पब्लिक इन्फर्मेसन भन्छौँ हामी दोज इन्फर्मेसन्स आर अभाइलेबल युनाइटेड स्टेट्स टु नि त तर इट्स पब्लिक इन्फर्मेसन इफ यु गो टु एनी काउन्टी ओर सिटी ओर एनिथिङ लाइक द्याट यु गेट द्याट इन्फर्मेसन इट्स पब्लिक रेकर्ड्स के अब नेपालमा त्यस्तो पब्लिक रेकर्ड्स भन्ने छैन सो डेभलपमेन्ट आइरहेछ पछाडिबाट कुरा हुन्छ होइन बट दोज मेसेज पास थ्रु राइट सो वेन यु सी अपर्च्युनिटी लाइक द्याट यु जम्प एट इट यु मेक मनी राइट अब अहिले सुन्न आएको कुरा भनौँ न 3 लाख खर्च गरेको यो मान्छेले 3 लाख खर्च गरिसक्यो यो इलेक्सनमा होइन जितेर गयो भने उसले त आफ्नो पैसा उठाउनु पऱ्यो नि त काम कहाँबाट हुन्छ काम हुँदैन नि त काम पैसा त उठाउनु पऱ्यो नि त आफ्नो त्यत्रो खर्च गरेको छ अब सिन्डिकेटलाई पनि बुझा होला कति सिन्डिकेटलाई पनि केही गरिदियो होला सो उसले त आफ्नो पैसा उठाउनु पऱ्यो नि सो सिन्डिकेटको मेन परिचालन हुने चाहिँ आइसिसीबाट नै हो टेक्निकली यस आइसिसी भन्दा पनि अब हरेक आइसिसीमा पनि छ होला म आइसिसीसम्म त्यति माथि पुगेको छुइनँ होइन बट यहीँ अमेरिकामा बसेर मैले अस्ट्रेलिया दुबईको म भन्न सक्दिनँ कि किन भन्दा मैले त्यो देखेको पनि छुइनँ नि त आई क्यानट से द्याट होइन तर यहाँ जुन देखेको छ हाउ इट ह्यापन्स आई क्यान टक अबाउट इट कि दिज आर द थिङ्स मान्छेले बुझ्नुपर्ने कुरा हो होइन तर अब अहिले यस्तो इलेक्सनको टाइम हो अब इट्स अलरेडी टु लेट होइन किनभने कति राम्रो गर्छु भन्ने मान्छे पनि मेम्बर बनाएको छैन नि त इट्स समथिङ फर देम द्याट दे क्यान नेक्स्ट टाइम ल मेम्बर बनेर आम गर्नु चेन्ज द्याट भनेर उनीहरू आफै मेम्बर बन्न सक्छन् अनि उनीहरूको भोट उनीहरूमाथि हुन्छ नि त राम्रोलाई चुज गर्ने हाम्रोलाई भन्दा पनि अहिले त खालि हाम्रो नै भइरहेको छ एनीबडी हुज मेक पुटिङ मनी इन्टु इट इज मेकिङ राइट अब त्यस्तै अब अर्गनाइजेसन्सहरूमा पनि हुन्छ तिम्रो अर्गनाइजेसन्सहरूलाई पनि अब यु क्याच एन अर्गनाइजेसन आम यु मनी द गाई गेट्स द मनी यु डोनेट सम आउट देयर आई मिन द्याट्स अ पोलिटिक्स द्याट ह्यापन्स एभ्री वे अमेरिकामा पनि हुन्छ नहुने होइन अमेरिकामा चाहिँ एटलिस्ट काम त गर्छन् नि त्यो एउटा जोक छ नि एउटा के अरे बाहिरको अमेरिकाको मान्छेले चाहिँ होइन 3जना नेपाली अमेरिकन जापानिज बसेर टक्क लगाएर एउटा पुलमा हेरेर बसिरहेको थियो अरे कि होइन नेपाल चाहिँ भयो हुन्छ नि सबैजना आफ्नो देश भिजिट गर्न लगिरहेको थियो होइन अनि अमेरिकनले चाहिँ उता पुल देखाएर होइन के भनिस् भन्दाखेरि उतै पुल देखिस् यो पुल त मैले बनायो होइन मेरो टाइममा बनायो यसबाट चाहिँ मैले अलमोस्ट 90% जति खर्च गरेँ यसमा 10% चाहिँ अलिअलि प्रफिट मैले लिएँ भन्छ कि टक्क जापान भन्छ जापानको लिने यस्तो कुराहरू छ मैले 80% चाहिँ लिएँ होइन के अरे 80% चाहिँ पुलमा दिएँ 20% मैले लिएँ नेपाल जान्छु उता देखिस् पुल भन्छ नि अब अमेरिकन र जापानिज जस्तो हेर्छ कहाँ छ पुल भन्छ क्या हो त्यसको 100% चाहिँ मैले लिएँ भन्छ क्या एक्ज्याक्टली होइन सो काम खोइ त होइन त्यही हो कि अब यहाँनिर त्यस्तै हो कि अब दिज आर द थिङ्स मान्छेले अब कतिले युथले त थाहा पनि छैन युथलाई होइन युथ डोन्ट नो अबाउट इट अलिकति थाहा भएको मान्छे दे लिटरली डोन्ट केयर अबाउट इट अब बाहिर बसेर गाली मात्रै गर्ने हो दे डोन्ट रियली केयर अबाउट इट थाहा भएको मान्छे त्यसमै लागि नै रहेको हुन्छ राइट अनि दाइ अर्को कुरा एकदम अलिकति इन्ट्रेस्टिङ कुरा तपाईँको बारेमा सुन्न आएको कुरा हो कि यसो होइन दाइ अब सुन्न त धेरै कुरा आएको छैन होइन दाइ तर जति आयो त्यसमा चाहिँ अलिकति इन्ट्रेस्टिङ कुरा चाहिँ के लाग्यो भने तपाईँ चाहिँ एकदमै हुन्छ नि
अलि अकवर्ड टाइपको हुन्छ नि एकोहरू टाइपको होइन एउटा कुरा गर्छौँ भनेपछि ल यो नै गर्ने एउटा कुरा गर्छु भनेपछि ल यो नै गर्ने भन्दा पनि कस्तो खाले छु भन्दाखेरि दिस आइडियाज अब सबैको आइडियाज लिन्छु म होइन सबैको आइडियाज लिन्छु होइन अनि त्यसबाट बेस्ट फर्म आफ्नोबाट बेस्ट फर्म कुन चाहिँ आइडिया राम्रो लाग्यो होइन प्रोज एन्ड कन्स वे गर्ने हो सबैको प्रोज एन्ड कन्स वे गर्ने होइन प्रोज जुन चाहिँमा हाई हुन्छ त्यसमा लाग्छु होइन अब स्पेसली अहिले समाज सेवा अब लाइक सोसाइटी सोसल वर्कमा जुन गरिया छ नि होइन हजुर युथ त्यति इन्भल्भै छैन क्या सो आई एम अब म इन्भल्भ हुने भनेको पुरानो जेनेरेसन्स भनौँ न अब मभन्दा एक जेनेरेसन त्यसपछि अर्को जेनेरेसन भने त्यो मभन्दा अलिकति माथिको जेनेरेसनसँग म बेसी इन्भल्भ भइरहेको छु होइन उनीहरूको कन्सेप्ट र मेरो कन्सेप्ट म्याच हुँदैन क्या किन भन्दाखेरि अब म पछिको जेनेरेसनसँग मेरो पनि म्याच हुँदैन नि त अब मैले सोच्दाखेरि त्यो जेनेरेसनले के गर्छ भनेर सोचेर काम गर्नुपर्छ राइट वाट दे थिङ्क इज ओके यसरी गर्नुपर्छ त्यहाँ जेनेरेसनमा पुगेको छैन क्या सो वान आम अलरेडी आउट देयर होइन म किन त्यो सुनिराख्ने लेट्स डु दिस भनेर एकवटा लाग्ने हो क्या म अब त्यो राम्रो छ पछिको लागि काम लाग्छ लेट्स डु द्याट यो भने त तपाईँ टक्क यस्तो अब भनौँ न होइन अब जस्तै हजुरले नै इक्जाम्पल दिनुभएको जस्तो टक्क लगाएर एउटा तपाईँभन्दा अलिकति सिनियर जेनेरेसन छ उहाँहरूको एउटा पर्सपेक्टिभमा हिँडिराख्नु भएको छ उहाँहरू पनि एकहरू हो नि त एक हिसाबमा फेरि अब अहिले आएर तपाईँले पनि फेरि ठक्क लगाएर म चाहिँ एउटा कुरामा एकहरू हुन्छ भने फेरि पछि तपाईँ त्यस्तै हुने हो कि भन्ने कुरा नि छ नि त एउटा एकरो अब त्यस्तै त अब लिटरली त्यही पाटो त गइँदैन हेर होइन अब सजेसन सबैको लिने हो प्रोज एन्ड कन्स वे गरेर हिँड्ने हो प्रोज एन्ड कन्स हेर्नै पर्छ जे काम गर्दा पनि यसले यति कन्स यति प्रोज वाट्स अ बेनिफिसियल भनेर होइन अब जुन जेनेरेसनसँग म काम गर्छु होइन अब काम गर्छु अब लाइक दे युज फोन दे डु एभ्रिथिङ होइन बट दे आर नट इन्टु दिस जेनेरेसन अब टिकटक भिडियो बनाउनु मात्रै टिकटक भिडियो बनाउनु होइन नि त यु क्यान जेनेरेट इन्कम फ्रम इट राइट सो वेन एन आइडिया कम्स लाइक द्याट दे आर लाइक किन गर्ने र भने सिम्पल इक्जाम्पल एप हजुर एनएसटीले आजभन्दा अगाडि नै एप बनाइसकेको थियो एउटा 2015-16 बट इट वाज अ बेसिक एप हजुर त्यो युटिलाइज भएन क्या 2015, 16, 17, 14 कहिले बनेको थियो इट वाज नट द्याट युजफुल किन भन्दा त्यो जेनेरेसनमा यहाँ टेक्ससमा जति मान्छे थिए दे वर नट युजिङ एप्स नि त अहिले आएर 2023मा आई प्रपोज्ड होइन आई प्रपोज्ड कि वी मेक एन एप होइन वी मेक एन एप दे फर्म द टिम एन्ड मान्छे लिएर आऊ $25,000 was the cost, right? Because I don't want to make an app, काम चलाउ एप बनाउनु छैन क्या बनाएपछि राम्रै बनाऊ with support on it, right? A app that would have what you call Facebook type को members can create the account, marketplace where they can buy, sell, jobs, यो त्यो सबै राख्ने होइन plus a better website होइन वेबसाइटको काम त अहिले अलिअलि भइरहेको छ होइन त्यो कन्सेप्ट लिएर आएँ वी फर्म द टिम एप बनाउने टिम एभ्रिथिङ वेन थ्रु इट प्रपोजल लिएर आयो यस्तो गर्ने भने टिमले अप्रुभ गर्यो एक्जिक्युटिभ टिमबाट अप्रुभ भयो 25,000 होइन को बनाउने भने होइन एन्ड लेटर अन अब आई डोन्ट नो वेयर दिस टक्स वेन एन्ड हु वाज इन्फ्लुएन्सिङ द लिडरसिप वाट होइन क्यान्सल गऱ्यो क्या एनएसटीमा किन गर्नु पर्यो एप किन चाहियो एनएसटीलाई भनेर होइन आई वाज लाइक सिरियसली अहिलेको जेनेरेसनमा आएर तिमीले एप किन चाहियो एउटा अर्गनाइजेसनलाई भन्छौ भने क्या अब दोज आर द थिङ्स म एकवटा लगाएपछि लायो त्यसमा मैले आई अफर्ड आई पुट 25,000 फ्रम माई पकेट सिड मनी म हालिदिन्छु तर वन्स आई कलेक्ट माई मनी एनएसटी क्यान किप द रेस्ट होइन अब त्यो गर्दाखेरि पनि इफ द जेनेरेसन डज नट अग्री विथ इट त्यसमा त आफू एगोरो लाग्नै पऱ्यो नि बिकज इट्स अ डेभलपमेन्टमा त एगोरो लाग्नै पर्छ हो डेभलपमेन्ट छैन भने इट्स समथिङ एल्स होइन डेभलप हुन्छ भने किन एगोरो नलाग्ने राइट एनएसटीको कुरा गर्दाखेरि के दाइ अस्ति भर्खर एउटा आई थिङ्क 75th एनिभर्सरी युएस र नेपालको एउटा होइन त्यो चाहिँ के हो दाइ कुरा भनेको त त्यो अब अघि हामीले एनआरएनएको कुरा गऱ्यो एनआरएनएको पहुँच यहाँ छ उहाँ छ होइन त्यो काम त एनआरएनएको काम हो मैले खास तपाईँलाई अघि नै सोध्नु खोजेको कुरा पनि खास जोइन गर्नु खोजेको कुरा चाहिँ होइन जस्तै एनएसटीमा नभएर किन वाइ एनआरएन किनकि एनआरएनएको कुरा चाहिँ एनएसटीले गरिरहेको छ भने वाइ एक्ज्याक्टली त्यो त एनएसटीको प्रिभ्यूमा भएको कुरा होइन नि त्यो प्रिभ्यू त एनआरएनले गर्नुपर्ने कुरा हो एनएसटीले होइन हो ल लेट्स से इफ एनआरएनले एनएसटीले गरेर एटलिस्ट एनआरएनलाई गरेर ओके यु तिमीहरू फाइनेन्सियली केपेबल छैन तिमीहरू होस्ट गर विल सपोर्ट कुरा भएको थियो
कुरा आई डोन्ट थिङ्क सो म एनएसटीमा छु आई वाज इन द्याट 75,000को कमिटीमा 7500 एनिभर्सरीको कमिटीमा पनि आई वाज देयर आई वाज वान अफ द मेम्बर्स इन द कमिटी तर त्यो कुरा मैले कहिले पनि सुनिनँ आई वेन्ट टु मिटिङ 1 or 2 times आफ्टर द्याट त्यो हुन्छ नि वेन यु आर सराउन्डेड बाई के भन्छ अब एजै टोक्यो भने मलाई मार्छन् होइन बट you get the gist, right? You're surrounded by so many people of a different generation and you don't match on that generation. So what you do is you don't argue with it. You just step out and mind your own business. Right? Let's say NRNA Texas Chapter some finance थिएन र resources थिएन. What NST could have done is, okay NRN, you lead the way. हामी पछाडिबाट सपोर्ट गर्छौँ. तर यहाँ कुरा के आयो भने NST wanted to do it. किन भन्दा नामकै खेल त हो नि somebody has some motive out there कि पछि गएर म एनआरएनमा जान्छु अथवा म यो गर्छु आई वान्ट टु गेट हियर त्यो भने त्यो नामकै लागि हो कि त्यही प्रब्लम हो क्या हाम्रो कम्युनिटीको एभ्रीबडी वान्ट्स नेम कहाँ एउटा चामल बाँड्यो फोटो खिच्छ नि देयर इज वान गाई अब यो कुरा देयर इज वान गाई इन आवर कम्युनिटी होइन नाम तोकेरै भनिदिन्छु होइन हिज नेम इज अमर छेत्री आई डोन्ट नो यु हेभ हर्ड अफ हिम अर नट हजुर पिपल विल बेयरली हियर अफ हिम That guy, he donates every cause. Tapako naam rakhne, don't worry about it. COVID time I was मेरो restaurant थियो त्यो टाइममा हैन बब्स किचन भन्ने I was feeding students for free. हजुर मैले त्यो गर्दा थिएँ if you are a student and के अरे त्यो कोभिड टाइममा हैन त्यो लाइट्स आउट हुने त्यो त्यो यो परेको बेला if you don't have I was feeding people for free, right? He just called me up and said, hey, Prayash, तिमीले यो गरेर रहेछौ, I'm sending you $500, just put towards whatever your cost it. Well, thank you, I'm going to social media ma गरिदिन्छु. No, don't worry about it. धेरै कजहरू गरिरहेको छ यस्ता मान्छेहरू पनि छन् यस्ता मान्छेहरू चाहिने हो कि एक्चुअली But I talked to him like that. You should take a step towards NRNA and NST. Do something about it. You're already doing it. I'm like, he's not interested in it. I'm like, we need people like these. Okay? अब यता अहिले कस्तो छ भन्दाखेरि संस्था चलाएको छ संस्थाले काम गरेछ आई गेट इट बट यु जस्ट वान्ट नेम एनएसटीमै छु होइन कन्ट्रोभर्सी हुन्छ आई डोन्ट केयर अबाउट द भोटर बिकज इट इज वाट इट इज राइट एनएसटीको फेसबुक पेज खोला ग्रुप खोला होइन जस्ट स्क्रोल थ्रु इट एन्ड जस्ट सी वाट यु सी अन इट क्या हो दे आर थिङ्स वे एक दुईवटा तिमीले भेट्छौ जहाँ somebody needs help, donations, यो त्यो होइन ए डोनेसन्स भन्दा याद आयो यार आई फरगट वान अफ माई लाइफ इन्सुरेन्स थिङ के अरे डोनेसन्सहरू छ होइन बट मोस्टली इज यो गऱ्यो फोटो त्यसमा होइन वाट्स द युज अफ इट क्या मैले यो काम गरेँ भनेर देखाउनु पर्ने के जरुरी छ यस्तो दाइ अब मेरो पर्सपेक्टिभमा एनएसटीमा मान्छे दुखेर भन्दा नि एनएसटीले गर्यो भनेर देखाउनु पायो भने त फेरि अर्को इम्प्याक्ट पर्छ नि त एनएसटीले गर्यो ओके एनएसटीले गर्यो काम होइन वी हेभ आवर वेबसाइट यु क्यान गो हाउस इट आउट देयर I'm like, you can use your Facebook, like Facebook is a social media, right? Oh, sir. Use that to catch the generations, okay? Oh. I know, but your donations, yeah, you use it, I know. About meeting was your photo rakhnu pani zaruri chaina हामी meeting बस्यो भनेर right I'm like तर यसले त एक्टिभ इन्भल्भमेन्ट देखाउँछ नि त दाइ एक्टिभ इन्भल्भमेन्ट धेरै कुरामा पनि गर्न सकिन्छ नि त हैन I'm like you अब 75th जुन भइरहेको थियो 75th it was one of the big thing I don't know entire Nepali लाई थाहा थियो कि थाहा थिएन हैन US अमेरिका डिप्लोमेटिक थिङ इज अ बिग थिङ राइट त्यसको इन्भल्भमेन्टको त्यसको मिटिङको त्यो इट्स अब त्यो भन्दै गइसकेपछि अब दे आर सम थिङ्स होइन अब मेरो जेनेरेसनले पनि अब म आइम अन माई लेट 30s होइन मेरो जेनेरेसनले पनि नभएको अब तिमीहरूको जेनेरेसनले गर्ने कुराहरू हुन्छ होइन जुन मेरोले क्याप्चर गर्दैन होइन अब जुन पुरानोले गर्छ जुन मलाई मन पर्दैन होइन आइम लाइक थिङ्स विल कम अन इट क्या त्यही यो भन्नुपर्ने कुरा भन्दा तपाईँको मन्दिरको कुरा पनि आएको थियो होइन के हो आज मन्दिरको कुरा त पुरा मन्दिरको अगेन्स्ट अब जस्तै मन्दिर भनेको त अब हाम्रो लागि नेपालीहरूको लागि त ठुलो कुरा हो नि त होइन युएसमा आएर मन्दिर छ मन्दिर जान पाइन्छ पूजा गर्न पाइन्छ भक्ति गर्न पाइन्छ अन्त वाइ नट इट्स म मन्दिरको अगेन्स्ट छुइनँ है लेट मी मेक द्याट क्लियर ओके म मन्दिरको अगेन्स्ट कम्प्लिटली पनि छुइनँ मेरो बानी के हो भन्दा आई क्वेसन एभ्रिथिङ होइन अब मन्दिरको के अरे अहिलेको प्रेसिडेन्ट भइसिन्छ रमेश पोखरेल अङ्कल राइट he just got elected I think this year होइन he's family friend of मेरो parents को होइन so he just got elected so this is
अब अङ्कललाई थाहा पनि थिएन होला यो कुरा होइन तर मैले के क्वेसन गर्छु भन्दाखेरि 16-17 तिर मन्दिर होइन नेपाली मन्दिर अर्भिङमा थियो आई गेस यु गाइज अल नो इट राइट द्याट बिल्डिङ वाज कम्प्लिटली पेड अफ है द्याट बिल्डिङ वाज कम्प्लिटली पेड अफ मन्दिर वाज इन सर्प्लस होइन अब they started a project where they wanted to build a big Pashupatinath Mandir in ULS. Jamin kinyo 16-17 तिर 17 त्यस्तै कति किन्यो I don't know the exact date. They bought Jamin त्यहाँनिर किन्यो त्यो building was paid off. मन्दिरमा cost हुन्छ I get it. Operation cost high हुन्छ I get that हैन. त्यो building किन्यो त्यो जमिन किन्यो यता बनाउने भनेर they made a good design project सबै राखेर they made really good के. So 3 years down the road it was still not ready के. And they were Solprasma थियो अब 3 years down the road it was still not ready and they came into negative हैन अब जमिन मात्रै छ त्यहाँनेरि अनि recently अब त्यो हामी 2018 1920 मा they just bought a building I don't know why they bought that building त्यो building renovate गर्नलाई 1 million गयो 1 million बनाउन लाग्यो हैन but the thing is you're already in Solpras हैन why are you wasting your money like that अहिले मन्दिर is negative हैन म हो बोर्ड मेम्बर छैन मन्दिरको ट्रस्टिज पनि केहीमा पनि छैन माई होल थिङ वाज द डे यु बिल्ड द्याट मन्दिर त्यो फोटो देखाएको जुन छ नि द्याट्स द डे आम गोना कम एन्ड बिकम अ बोर्ड मेम्बर ओके किनभने अहिले धेरैले दिइसके पैसा आम नट गोना बी वान अफ देम होइन हो त्यो कुरा म क्वेसन गर्छु क्या अथोरिटीलाई म त्यो क्वेसन गर्छु कि वाइ होइन मैले अस्ति जिस्केर पनि भनेको थिएँ एक्चुअली फेसबुकमा होइन विनय दाई होस् नि त विनय दाईले डोन्ट टेक इट विनय दाई आम लाइक वी टक प्रपरली ही वाज द प्रेसिडेन्ट एट द्याट टाइम मैले जिस्केर भनेको थिएँ I-35 रेडी भइसक्यो मन्दिर अहिलेसम्म रेडी भएको छैन भनेको थिएँ क्या आम लाइक इट्स समथिङ आई क्वेसन के अब त्यही पैसाको कुरा गर्दाखेरि होइन फाइनेन्सियल हामीले एनएसटीमा आउँदाखेरि हामी नेगेटिभमा थियौँ क्या अहिले एनएसटीसँग लगभग 2 लाखदेखि 3 लाख जति छ होइन अनि हाम्रो गोल चाहिँ के थियो भन्दाखेरि एउटा बिल्डिङ किनौँ एनएसटीले भन्ने थियो के गोल थियो होइन द्याट्स वाइ वी सेटअप बोर्ड अफ ट्रस्टी सेटअप गर्यो ताकि एक्जिक्युटिभ टिम चेन्ज भइरहेको छ एक्जिक्युटिभ टिमले अपरेसन हेर्छ बोर्ड अफ ट्रस्टिजले चाहिँ तिम्रो के अरे त्यो हेर्छ भनेर के अरे एसेट्सहरू हेर्छ भनेर वी सेट द्याट अप क्या अब अस्ति के अरे बोर्ड अफ ट्रस्टिज सबै सेटअप गर्यो बिल्डिङ किन्न जाँदाखेरि यस वी डिडन्ट बाई द बिल्डिङ बट इट वाज अ होल कन्ट्रोभर्सी आउट देयर कि बोर्ड अफ ट्रस्टी नै सेटअप भएको छैन यो आम लाइक किन कन्ट्रोभर्सी हामीलाई मिलेर जाउँ न हामीलाई तिमी आफै भन त नेपाली है मन्दिर भनेको धर्मको लागि हो होइन धर्मको लागि तर अमेरिकामा त दाइ मन्दिर भन्ने कुरा त धर्म भन्दा पनि नेपालको कल्चरल इन्फ्लुएन्स पनि त हो नि त एउटा होइन मन्दिर भने एक्ज्याक्टली जस्तै भनौँ न यहाँ जन्मेको बच्चाहरू अब हजुरले भन्नुभयो हजुरको छोरी यहाँ जन्मेको होइन अब NRN नै हो होइन अब उसलाई त नेपालको रीतिरिवाज होइन एउटा हुन्छ नि चाडपर्वहरूलाई अलिकति देखाउन त कहाँ जाने त हामी भनेको एउटा मन्दिर भयो भने त इट्स अ गुड इन्फ्लुएन्स टुवर्ड्स फ्युचर जेनेरेसन चाडपर्व देखाउन भन्दा पनि भगवान आस्थाको लागि चाहिँ गर्न सकिन्छ मलाई चाडपर्व अब त्यो कल्चर त घरमै आफूले पनि सिकाउनु पऱ्यो नि त बच्चालाई आफूले सिकाएन भने त अरूले जसले सिकाए पनि काम लाग्दैन नि त फर्स्ट स्टेप इज द्याट होम नि अब मन्दिरको र एनएसटीको त्यहाँ जाउँ है त्योमा जाँदाखेरि अब मैले चाहिँ एनएसटीको बिल्डिङ किन हुनुपर्छ भनिरहेको थिएँ भन्दाखेरि मन्दिर भनेको हिन्दू धर्म बुद्धिस्ट धर्म राइट एउटा मुसलमान र क्रिस्चियनले गएर त्यहाँ केही पनि गर्न पाएन नि त मन्दिरमा राइट दे बिल्ड दे ओन हल or एनिथिङ लाइक द्याट बट इफ द्याट पर्सन इज अ मुस्लिम or a Christian they won't be able to host the parties or anything out there मन्दिरको पार्टीमा बिहाको पार्टी गऱ्यो अरे होइन बिहाको पार्टीमा जाँड रक्सी सबै हुन्छ नि त तर मन्दिरभित्र भइसकेपछि द्याट्स समथिङ यु क्यानट डु मिल्दैन किनभने हाम्रो धर्मले दिँदैन नि त्यो गर्नलाई तर खास मन्दिर बनाउनुको रिजन त थियो होइन नि दाइ होइन मन्दिरमा गएर बेको पार्टी थ्रो गर्नु त त्यो त होइन नि त दाइ मन्दिरको कन्सेप्टमा के थियो भन्दाखेरि दे गोना बिल्ड अ पशुपतिनाथ मन्दिर विथ a strip center that has party hall and everything for income generation okay किन भन्दाखेरि बनाएर मात्रै त भएन नि त इन्कम मन्दिर चलाउन धेरै गाह्रो छ देयर एक्सपेन्स इज मोर देन 40-50,000 a month त्यो पनि त सस्टेन गर्नु पर्यो नि त हैन सो व्हाट आई प्रपोज्ड एट दैट टाइम वाज लेट एनएससी सँग पैसा छ हामीलाई बिल्डिङ किन्न देऊ हैन और बनाउन देऊ तिमीहरुको ल्यान्ड छ गिभ अस दैट हैन विल बिल्ड इट अब एनएसटी भनेको त सबैको लागि हो धर्म हेर्दैन एनएसटीले नेपाली मात्रै हेर्छ एनएसटीले राइट हामीले जति इन्कम जेनेरेट गर्छौं नि त्यहाँबाट
will give something to Mandir so that they can function too. Mandir निक्लेकै NST को bylaws-बाट हो. अब त्यही भन्छ के मन्दिर चाहिँ कसले बनाउँछ त यहाँनिर एनआरएनले बनाउने हो कि मान्छेहरू आफै मिलेर बनाउने हो आफै मिलेर बनाउने हो अहिले बिकल he's a youth like us, right? बिकल ढकाल हैन he's a youth like us. He has taken a great initiative towards it के पैसा कलेक्ट गर्ने यो गर्ने त्यो गर्ने हैन मेरै एज ग्रुपको होला बिकल हैन he's well established out here and he's the one who has taken a good initiative on it. अस्ति हिजो I think it was day before yesterday मन्दिरले they raised 600,000. I think Bikal was involved in it, which was a good thing हैन मैले मन्दिरलाई अगेन्स्टमा हैन के I'm just questioning where you spending भन्ने के त्यो हो मेरो पैसा हैन अरूको पैसा हो बट मन्दिर जाने भएको भएर एटलिस्ट आई हेभ द्याट राइट टु क्वेसन नि त अब त्यही क्वेसनलाई एल्डर्स दे टेक इट दि रङ वे के अनि भन्दाखेरि प्रयास मन्दिरको अगेन्स्ट इट्स नट द्याट यो सबैको पैसा परेको चिज हो होइन अब त्यही होइन मैले जिस्केर भने I-35 रेडी भइसक्यो मन्दिर हाम्रो भएको छैन होइन अब त्यो माथिको बनाउनलाई पनि दे स्पेन्ड अ लट अफ मनी होइन इट्स टफ आई गेट इट सजिलो केही पनि हुँदैन इट्स टफ तर भलन्टियर वर्क भए पनि इट ह्याज टु बी अन टाइम नि त मान्छेलाई एउटा कुरा भनिसकेपछि एभ्रिबडी अब लाइक 6 महिना 7 महिनाको डिले त there's not a problem, right? Right. 1.5 वर्षको डिले हुन थालेपछि people will start questioning, right? त्यही क्वेसन गर्दाखेरि ब्याकफायर चाहिँ भएको हो कि प्रयास मन्दिरको अगेन्स्ट छ भनेर ओके सबै कुरा छोडिदिँदा होइन अहिले अब एकैचोटि एनआरएनएको तपाईँको क्याम्पेनको कुरामा आऊँ होइन सो तपाईँको एजेन्डा चाहिँ के छ त योपालि हाउ यु आर थिङ्किङ अबाउट इम्प्लिमेन्टिङ तपाईँले बालिन आउनुपर्छ भन्नुभयो होइन बालिन जस्तो एउटा क्यारियर उसले त सबै रोड म्याप लेखेको थियो नि त यो पछि गर्छु रोड म्यापमा यसमा देखिहाल्यो किनेको वेबसाइट होइन सो माई होल फर्स्ट थिङ इज फाइनेन्सियल स्टेबिलिटी ल्याउनुपर्छ होइन फाइनेन्सियल स्टेबिलिटी अब त्यो 10,000ले मात्र त हुँदैन मेम्बरसिप ड्राइभ मैले के अरे एउटा त आइसिसीलाई के आइसिसी र एनसिसीलाई वान रिक्वेस्ट के हुन्छ भन्दाखेरि अहिले 25% दिइरहेछ तिमीले हामीलाई होइन 20 को 25% $5 इज कमिङ टु अस क्यान यु इन्क्रिज द्याट टु 70-75%? we're going to push as a team होइन I am pretty sure त्यो हुँदैन होइन but they'll drop to something नि 50% सम्म आयो भने पनि that's a money gain, right? त्यो first thing we're going to push towards that होइन त्यसपछि अब IBC भइहाल्यो होइन I have a very good relationship with them होइन and we're going to work that angle too to see if we can के अरे अलिकति पैसा यता एनआरएनमा पनि झार्न सकिन्छ कि भनेर I'm going to work that angle. I have friends in corporate world. I'm going to reach out to them even though it's not going to be really profitable for them, but I can play a friend angle or come up with something, right? Saying, okay, we got to do this. अब त्यो प्लान चाहिँ अब कस्तो छ भन्दाखेरि a corporate angle को चाहिँ what I'm going to try to do with them is okay, we're going to get you our members towards you अब ब्याङ्किङमा भयो भने अकाउन्ट खोल्नलाई होइन ल अफिसेसहरूमा पनि मेरो साथीहरू छ होइन फर देम इज ओके आम गर्नु एनआरएनले चाहिँ तिमीलाई नै के अरे वी गर्नु रेफर हाम्रो वेबसाइट बनिसकेपछि जुन चाहिँ अहिले छँदा पनि छैन होइन वी गर्नु पुट यु एज वान अफ आवर गो टु लयर्स भने त्यस्तो अब देयर इज लट अफ वेज यु क्यान प्ले विथ देम होइन त्यो साइडबाट फाइनेन्सियल सार्ने होइन अर्को मेम्बरसिप ड्राइभ विच अर्जुन दाई if and when he gets elected, that's going to be one thing saying that we got to open membership all year long we have to open that and bylaws change going to do that, but we have to keep opening it, which he's okay with it, right? Orko problem ke cha bhandakeri mental health, it's one of the biggest issues. Students yaha baseko mancheharu mental health and suicide prevention, it is one of the biggest issue they are having, right? अब यसमा मेन्टल हेल्थ सुसाइड इस्युज भन्ने बित्तिकै एनआरएनले भोलिदेखि मेन्टल हेल्थ क्याम्प चलाउने होइन सो आई बिन टकिङ टु दिस अर्गनाइजेसन लाइफ 988 लाइफ भन्ने होइन वाट दे डु इज दे बेसिकली सुसाइड प्रिभेन्सन लाइन्स के सो आई वाज टकिङ टु देम अनि जब अपर्च्युनिटिजहरू छ क्या स्पेसली एउटा नेपाली नै खोज्छ नि त कुरा गर्नलाई हामीसँग भएको अब काम खोजिरहेको नेपालीहरूलाई इङ्ग्लिस राम्ररी बोल्न सक्ने they provide training and you get paid. It's a job opportunity plus it helps कुरा गर्नु पर्यो भने हैन अब यो भइसकेपछि अर्गनाइजेसन्सहरुलाई पनि पुश गर्ने हो के लोकल अर्गनाइजेसन्सहरुलाई हे can you advertise this through your platform to your people? अब यसको क्याम्पै गर्नु पर्यो भने can you guys organize it? This is the funding we can provide and rest if you guys can manage it's great हैन भनेर त्यो एउटा मेन्टल हेल्थ क्याम्पेन चलायो right?
that's one of the things I'm like, NRN preview ma pardena, but that's one thing I really want to do, because 6 years in NST I have seen multiple students go through depression, multiple students go homeless, and couple of students commit suicide. त्यो मैले देखेकै छु, देखेर that is really के अब that's something I really want to do भन्नेमा हो हैन. अब तिम्रो फाइनान्शियल भयो, मेन्टल हेल्थ भयो है. अनि अर्को के छ भन्दाखेरि यो प्रोग्राम पनि अब संस्थाहरूले नै गर्नुपर्ने प्रोग्राम हो के. डिभी परेर मान्छे आउँछ नि त यहाँनेरि. म डिभीलाई के भन्छु, डाइभर्सिटी लटरी भिजा लटरी भन्छ नि, म के भन्छु थाहा छ, दशा भिसा भन्छु. दशा भिसा किन भन्छु भन्दाखेरि नि हैन, यु हेभ अ रियली गुड जब ब्याक होम राइट. छोरा छोरीको भविष्यको लागि दे लिभ द्याट एन्ड दे कम आउट हियर एन्ड दे वर्क इन अ ग्यास स्टेसन राइट. They are well qualified, masters गरेछ, PhD गरेछ, but they still can't find that job. किन भन्दाखेरि English राम्रो छैन. Right. And they don't know how to present themselves in the interview. Right? And they don't know how to build a resume. Right? यहाँनिरको त फेरि अलिकति कल्चरमा त्यो घुलमिल हुनै टाइम लाग्छ र when they are into this culture त्यति बेलासम्म they are too late पनि उनीहरूले त्यो माइन्ड सेटै त्यस्तो भइसक्छ. अब रेज्युमे बिल्ड गर्दा you have to cater your resume towards your job. Right. Right? अब कति त त्यो काम नगरे पनि होला, but you should be able to cater that. Right. हैन, नेपालीजहरुको थुप्रो कम्पनी छ, I'm like हेल्प माग्दा कसैले त नाइ त भन्दैन नि त रेफरेन्सको लागि. But that's something we got to really work on, because these people are really suffering. मैले अस्ति एकजना त्यो पार्टीमा पनि भेटेको थिएँ. I mean, he was a teacher back in Nepal. अहिले he is working, wife, husband duty, they're working in warehouse. यहाँनेरि टिचर्सको खाँचो छ के. अमेरिकामा टिचर्स आर द मोस्ट अन्डरपेड जबै भन्छु म हैन, तर खाँचो छ के. सो उनीहरूलाई ल त अमेरिकामा टिचर कसरी बन्छस् त, नेपालमा पढाएर आइसकिस् हैन. सो दिस इज द प्लेटफर्म यु क्यान टेक एन्ड यु क्यान बिकम अ टिचर. यो प्लेटफर्म एनआरएनले नै चलाउनु पर्दैन, संस्थाहरूले चलाउन सक्छ, एनआरएनले सपोर्ट गर्न सक्छ नि त. त्यो एउटा भइदियो भने द्याट वुड बी अ गुड थिङ फर पिपल है. मेन्टल हेल्थ भयो, फाइनेन्सियल स्टेबिलिटी भयो, के भयो, मेन्टल हेल्थ, फाइनेन्सियल स्टेबिलिटी, अनि डिबी प्रोग्राम. अर्को थियो स्कलरसिप प्रोग्राम. दिस इज समथिङ इट्स टु माई हार्ट, बट आई हेभन अब त्यस्तो चाहिँ भएको छैन. किनभने स्कलरसिप प्रोग्राम भन्दा हामी सधैँ F1 स्टुडेन्ट मात्रै सोध्छौँ क्या. डोन्ट गेट मी रङ, यसमा चाहिँ मैले आइम थिङ्किङ अबाउट किड्स बोर्न आउट हियर होइन, बिकज दे निड अ प्लेटफर्म टु नि त. अब बाहिर एक्सचेन्जको लागि बेल्जियम जाउँ, स्पेन जाउँ होइन, एनआरएनहरू छ नि त त्यहाँनिर, एनआरएन अर्गनाइजेसन छ नि त होइन. वी क्यान टक टु देम, ओके टेल अस द रेगुलेसन्स त्यहाँनिर के हुन्छ होइन, हाउ क्यान वी गेट अ एक्सचेन्ज स्टुडेन्ट आउट देयर अन अ स्कलरसिप. राइट होइन, उनीहरूले त्यो हेल्प गर्न सक्छ नि हामीलाई त्यो अर्गनाइजेसनबाट. अब कतिको गर्छ भन्ने त अब कुरा नगरिकन थाहा हुँदैन होइन, बट एटलिस्ट अ प्रोसेस कुड स्टार्ट नि त. मेडिकल पढ्नलाई अब मेडिकल भनौँ न, सोसल वर्कै भनौँ होइन, यु नो सोसल वर्क गर्नलाई नेपाल जान्छन् यहाँबाट मान्छेहरू. सोसल वर्कको एक्सपिरियन्स लिन नेपाल जान्छन्. अमेरिकन्स गो टु नेपाल टु गेट द्याट एक्सपिरियन्स. सोसल वर्क मात्रै होइन, डक्टर्सहरूकोमा पनि इफ यु गो टु अ थर्ड वर्ल्ड कन्ट्री or इफ यु गो टु कन्ट्री होइन, इट्स बेटर के त्यो एक्सपिरियन्स लेभलको लागि के. अब त्यो डक्टर भयो, सोसल वर्क, एभ्री जब्सको काहीँ न काहीँ त हुन्छ नि त. जब्समा त नै स्टुडेन्टहरूले पढेको त्यो फिल्डको द्याट क्यान बी हेल्प नि त एनआरएन थ्रु. अब अर्को कुरा यहाँकै स्टुडेन्टहरूलाई चाहिने, अब F1लाई नभनौँ होइन, यहीँ पढेको स्टुडेन्टहरूलाई एसएटीज यो सबै स्कुलले गराउँछ होइन, तर प्रेप वर्कको लागि अर्गनाइजेसन्सहरूलाई अब सबैको बच्चा त कुमनमा जान सक्दैन नि त. द्याट सम इनिसिएटिभ्स एनआरएन क्यान पुश टुवर्ड्स अर्गनाइजेसन सेङ हे यु डु दिस एन्ड हामीसँग यति पैसा छ, विल हेल्प यु विथ दिस. तर पैसा दिने मात्रै होइन नि त, वर्क गरेर देखा अनि दिने. टिपिकल युएस स्टाइल नि त. सो मी वाट यु हेभ डन सो आई क्यान फन्ड इट. त्यो कुरा चलाउन मन लागेको छ क्या अर्गनाइजेसन, जुन चाहिँ हामी युएस गभर्मेन्टसँग गएर माग्छ नि पैसा. हजुर, त्यो चाहिँ आई वान्ट टु ट्राई द्याट विथ अल दि अर्गनाइजेसन्स आउट हियर के. त्यो एउटा बानी त पारिदिउँ कहीँबाट. त्यो एउटा माइन्डसेट चेन्ज हान्ने बित्तिकै त कुराहरू धेरै चेन्ज हुन्छ. एक्ज्याक्टली. अनि मैले यो अब मेरो एजेन्डा सेल्स दिनमा राखेको थिएन, अस्ति बस्दै साथीसँगहरूसँग कुरा गर्दाखेरि दिमागमा आएको क्या. वाइ नट स्टार्ट अ कम्पिटिसन, सिम्पल कम्पिटिसन, one competition where there's $5,000 or $6,000 grant होइन. The competition is between all the organizations, Nepalese organizations in Texas के. पुरै टेक्ससमा जतिवटा अर्गनाइजेसन छ नि होइन, सबैको बिच एउटा कम्पिटिसन के. अब why your organization is best or
टपिक आइसकेको छैन दिमागमा होइन समथिङ लाइक द्याट होइन एन्ड यु ग्रान्ड प्राइज चाहिँ ग्रान्ट के सो सो अस वाट यु हेभ के वाइ वी सुड फन्ड यु त्यो चाहिँ अस्ति साथीसँग बस्दा बस्दा साथीले वाइ डोन्ट यु डु द्याट भने या इट्स अ रियली गुड आइडिया द्याट इज अ नाइस कन्सेप्ट एउटा अनि सोसाइटीलाई प्रोग्रेसिभ दे कम टुगेदर राइट द एन्टायर अब जस्तै भनौँ न अस्टिन समाजले होइन दे हेभ टु रिच आउट टु द एन्टायर समाज टु कम अप विथ समथिङ अब त्यसमा क्राइटेरियाहरू राख्दै द्याट ओके वेन यु प्रोभाइड समथिङ टु अस यु हेभ टु इन्भल्भ दिस एज ग्रुप दिस इज अ डान्स भिडियो नै होस् तर यु हेभ टु इन्भल्भ दिस एज ग्रुप होइन त्यो अनि अथवा यु हेभ टु इन्भल्भ दिस काइन्ड्स अफ पिपल यो गरेको देखाउनु पऱ्यो एटलिस्ट त्यो एउटा कन्सेप्ट राख्दै इट्स अ कन्सेप्ट होइन अब फालेर हेर्ने हो इलेक्ट भयो भने लेट्स सी हाउ इट वर्क्स इनिसिएटिभ कहीँबाट लिनु पऱ्यो भनेर मात्र खोजे हो क्या राइट अनि अरू के छ दाइ अरू खासै केही छैन यार अब इट्स अ 2 year टर्म होइन इट्स अ भेरी सर्ट टर्म राइट मेन फोकस भनेको फाइनेन्सियल स्टेबिलिटी हो फाइनेन्सियल स्टेबिलिटी हुने बित्तिकै म पछि जो आए पनि मेरो एजेन्डा ठाउँमा छ भने दे क्यान इफ दे लाइक इट अर इफ दे हेभ द एजेन्डा फाइनेन्सियल स्टेबिलिटी हुने बित्तिकै दे क्यान डु द्याट होइन अब जस्तै एउटा कुरा मैले सोफीसँग कुरा गरिरहेको थिएँ क्या अस्ति डिबेटमा एउटा क्वेसन आएको थियो क्या पुरानो कार्यकालले के गरेको थियो वाट यु गर्न कन्टिन्यू नम्बर दिनु भनेर वाट यु गर्न ड्रप इट भन्ने होइन मैले साँच्ची मैले सोफिनसँग कुरा पनि गरेको थिएन क्या अनि त्यसपछि सोफिनलाई भेटेँ मैले अनि सोफिन यो क्वेसन पो आएको थियो मैले तिमीलाई 10 दिएँ जस्ट बिकज यु ह्याड द्याट इनिसिएटिभ टु गो अप देयर क्या एज अ लिडर होइन त्यसकै भरमा मैले तिमीलाई 10 दिएको बिकज युथ गोइङ अप होइन काम के गर्यो कसो गर्यो आई डोन्ट द्याट्स आउट अफ द क्वेसन होइन के काम छ कि तिमीले गर्न खोजेको जुन मैले जितेँ भने गर्न सजिलो के अरे सजिलो भन्दा तिमीलाई गर्ने इच्छा थियो जुन मैले गर्न सक्छु भने म गर्छु भनेको होइन सोफिनले के भन्यो भन्दाखेरि दे वर ट्राइङ यो नेप्लिज एम्बेसीको फोन उठिरहेको छैन अरे उठ्दैन भोइसमेल छैन भन्दै थियो होइन एन्ड हि वाज सेइङ द्याट हि ह्याड एभ्रिथिङ डन होइन वेयर अब टेक्ससको वी कुड टेक द कल इन टेक्सस एन्ड त्यो मेसेज अथवा त्यो इन्फर्मेसन त्यो के काम परेको छ नि त्यो मान्छेलाई द्याट वी क्यान टेक इट टु दि एम्बेसी एन्ड गेट अ रेस्पोन्स कल सेन्टर टाइपको बट टेक्निकली नट अ कल सेन्टर इट्स गन रिङ सम वाट यु कल सम एक्जिक्युटिभ टिम्स फोन होइन त्यो टाइममा अनि त्यो प्रोसेस अनि मैले उसलाई भने सो त्यो प्रोसेस गर्न त फेरि एम्बेसीसँग हामी पनि रिच हुनु पऱ्यो नि त मेरै फोन उठाउँदैन एम्बेसीले भने अनि इज लाइक डोन्ट वरी अबाउट द्याट च्यानल एज द प्रेसिडेन्ट हुने बित्तिकै द्याट च्यानल इज अलरेडी बिल्ट सो द्याट्स वान थिङ उसले गर्न नसकेको उसको इच्छा भएको त्यो चाहिँ गर्नु छ क्या बिकज द्याट वुड हेल्प आउट पिपल अ लट राइट त्यो भने त बवाल कुरा हुँदा त्यो धेरै मान्छेलाई सजिलो हुन्छ यो कुरा भोइसमेलै छैन एक्ज्याक्टली यो कुरा त धेरै नै आइरहेको छ क्या के अरे एमएससीबाट के अरे नेपाली एमएससीमा कुरा गर्नु खोज्यो नोबडी रेस्पोन्स होइन अनि उहाँ जानु पऱ्यो इट्स अ लट अफ कस्ट अ लट अफ ट्राभल होइन त्यसपछि यहाँ काम छोडेर जानु पऱ्यो पढाइ छोडेर जानु पऱ्यो टिकटकै 200-300 लिन्छ होला इट्स लट अफ थिङ्स होइन अब 2 yearsको टाइम हो हामीलाई दिस नट हामीले एभ्रिथिङ टेबलमा राखेर पुरा हुँदैन कहिले पनि होइन बट एटलिस्ट फाइनेन्सियल स्टेबिलिटी ल्याएर अलिकति केही इनिसिएट मात्रै गरिदियो भने पनि आम लाइक होपिङ द नेक्स्ट पर्सन हु कम्स फलोज इट थ्रु के होइन अब नेक्स्ट पर्सन हु कम्स आई होप इट्स सम युथ होइन अब लाइक त्यही युथ भन्नाले अब आजकल 40sलाई पनि यङ ओल्ड भन्न मिल्दैन होइन बट मोर देन युथ आम लाइक युथ यस बट समबडी विथ अ भिजन के अब त भिजन भन्दा त नेपालको भिजन होइन मोस्ट प्रब्ली यहाँ बिल्डअप भएर यहाँ बसेको भिजन एउटा इम्प्लिमेन्टेसन गर्ने भिजन चाहिँ होस् न होइन भिजन त हुन्छ मान्छेको सबैको सोच त भइहाल्छ होइन तर त्यसलाई इम्प्लिमेन्टेसन कसरी गर्ने भनेर एउटा रोड म्याप चाहियो रोड म्याप पनि अनि त्यसले त्यो सुरु गरी थाहा भएको क्या उसले सुरु गरिसक्यो यति छ भनेर त्यो गर्ने चाहिँ क्या त्यो भयो भने इट वुड बी ग्रेट होइन अब जित्छै भन्ने के छ र जित्ने भने आफ्नै ठाउँमा छ होइन जिताहरू त लाइफको पार्ने हो नि होइन मैले नोमिनेसन हाल्दाखेरि नै म जित्छु मैले आम गर्नु ट्राई टु विन तर जित्छु भनेर चाहिँ हाले होइन क्या नम्बर्स गेम हो इट क्यान स्विच एनी प्लेस भनेर होइन अब तिमीहरूलाई मैले डिटेलमा इलेक्सन कसरी हुन्छ हाउ द गेम्स आर प्लेड भन्न थाल्यो भने युथ वन्ट गेट इन्भल्भ इन इट सो आम जस्ट गोना किप इट एट द्याट होइन बट इट ह्याज टु चेन्ज क्या इट ह्याज टु चेन्ज अब त्यो चेन्ज ल्याउनलाई पनि अब मान्छेहरूलाई एउटा रिक्वेस्ट के हो भन्दाखेरि यो वर्ष त भएन यो वर्ष त मेम्बरसिपको टाइम सकिसक्यो होइन इफ यु गाइज रियली वन्ट चेन्ज अरूलाई आफ्नो मेम्बरसिप बनाउनु नदेऊ क्या राइट हो नदेऊ बरु भोट हाल्दै नहाल होइन अरूलाई आफ्नो मेम्बरसिप बनाउनु नदेऊ थाहा हुनु पऱ्यो नि नलोन भन्दा आफै मेम्बर बन क्या
आफै मेम्बर बन अरूलाई भोट हाल्नै नदेऊ क्या आफ्नो अहिले पनि अब फेस भेरिफिकेसन यो त्यो भनेको छ होइन इफ यु हेभ एक्सेस अब कतिले त कस्तो पनि गरे हुन्छ भन्दाखेरि ल भोट तपाईँको भोट बनाइदिनु भनेर बनाइदिया हुन्छ एक्सेस उनीहरूसँगै हुन्छ नि त होइन त्यस्तोमा एटलिस्ट थिङ्क ट्वाइस होइन राम्रोलाई चुज गर्न खोज हाम्रो भन्दा पनि क्या गो टुवर्ड्स राम्रो के अब मलाई नै दिनुपर्छ भन्ने छैन होइन 5 जना क्यान्डिडेट छ टेक्ससमा राइट सबैको सुन्नु होइन कुरा गर्नु सबैको टेलिफोन नम्बर फ्लायरमै होला जस्ट कल देम अप गिभ देम अ कल एन्ड से हे वाट आर यु प्लान्स मेरो भोट त मैसँग छ भने इफ दे क्यान एक्सप्लेन इफ दे क्यान से द्याट इफ दे आर अलाइन्ड विथ योर आइडियाज एन्ड यु थिङ्क इट क्यान ह्यापन भोट फर देम होइन मलाई नै गर्नुपर्छ भन्ने छैन एटलिस्ट ट्राई टु ब्रिङ द्याट चेन्ज आउट त्यही सजेसनहरू दिनु पनि पर्यो होइन लिनु पनि पर्यो के यस्तो भइरहेछ भनेर लिनु त सबभन्दा ठुलो कुरा हो थाहा छ एउटा ग्रुपमा बस्दा कि समबडी इज टकिङ जस्ट कीप क्वाइट जस्ट कीप लिसनिङ यु लर्न अ लट अफ थिङ्स त्यही नै हो त्यही सबसे इभन इलेक्सनमा पनि वेयर एभर यु आर गोइङ टु होइन अब पहिलेको दिनमा तपाईँको अब लाइफको जर्नीले तपाईँलाई अब भोलि जितौला नजितौला आफ्नो ठाउँमा छ बट इट्स लर्निङ प्रोसेस इट्स अ लर्निङ प्रोसेस अब इट किप्स अन गोइङ लर्निङ नेभर स्टप्स त्यही दाइलाई के भन्नु मन छ लास्टमा अब अलिकति टाइम पनि भएछ दाइ होइन हाम्रो होइन त्यस्तो खासै केही छैन अब भोट देऊ त भन्नै पर्छ हेर होइन तर भोट दिँदाखेरि जस्ट मेक स्योर यु गिभिङ इट टु द राइट पर्सन क्या जो राम्रो हेर्नु हाम्रो भन्दा पनि क्या अब यहाँसम्म आइसकेपछि के हुन्छ कसो हुन्छ होइन हामीलाई अब टु यु गाइज यु वान्ट द अर्गनाइजेसन बनाउनु छ भने हजुर त्यसरी जानु होइन भने पुरानो जस्तै चल्नु छ भने पुरानो जस्तै चल्दा हुन्छ होइन अब मैले त आइम गिभिङ इट अ ट्राई राइट आई गेट द्याट चान्स आम गोना मेक द्याट चेन्ज आई डोन्ट गेट द्याट चान्स आम गोना स्टेप ब्याक एन्ड जो आउँछ उसलाई हेल्प चाहियो भने हेल्प गर्ने हो होइन भने you can pass your ideas and help build and I'm on my own way after that पहिला पनि अब I stay on my own way त्यही हो कि अब एउटा कसैलाई गाली गर्नुभन्दा पहिला बी अ पार्ट अफ इट ट्राई इट गाली गर्न धेरै सजिलो छ क्या तर त्यो चेन्ज ल्याउनलाई आफूमा पनि हुनु पर्यो क्या त्यो बाहिर चेस खेल्दाखेरि बाहिर बसेर यो गर भने जस्तो सजिलो छ होइन भित्र बसेर खेल्दाखेरि देख्दैन नि त्यही हो कि त्यही हो अब भोट म्याटर्स है भोट चाहिँ गर्नु अब आफ्नो एक्सेस आफूसँग छ भने चाहिँ आफै गर्नु राइट थ्याङ्क यू दाइ है आइदिनु भयो अनि बेस्ट अफ लक पनि तपाईँलाई धन्यवाद यार तिमीहरूले बोलायो धेरै खुसी लाग्यो भने यहाँ ठुला बडा मान्छेहरू आउँछन् भने सुनेको थिएँ आउनु पनि पर्यो त्यसमा